ब्यास नगरपालिकाको अनुसन्धानात्मक सामाजिक सांस्कृतिक वृत्तचित्र। यो वृत्तचित्र ब्यास नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न 39 प्रकारका जात जातिमध्ये यसै क्षेत्रमा लामो समयदेखि बसोबास गर्दै आएका आदिवासी जात जातिका जातीय संस्कार र संस्कृतिसँग सम्बन्धित छ। यति विशाल संस्कृति बोकेका जात जातिका सबै संस्कार र संस्कृतिलाई यो सानो वृत्तचित्रमा समेट्न खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो। तैपनि सांस्कृतिक अनुसन्धानको एउटा गोरेटो कोर्ने प्रयास यहाँ भएको छ। यसैलाई आधार मानेर आगामी दिनमा जातीय संस्कृतिको अध्ययनलाई पूर्णता प्रदान गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। विश्वका अति प्राचीन इतिहास बोकेका मुलुकहरूमध्ये नेपाल पनि एक हो। राजनीतिक रूपले कहिल्यै कुनै बाह्य शक्तिको औपनिवेशिक दासता भोग्नु नपरेको र वीर जातिको देशका रूपमा आफ्नो परिचय बनाउन सफल रहेको यो देशको समाज मूलतः आर्यावर्तीय जाति उपजाति र मङ्गोलियन जाति उपजातिहरूको सम्मिश्रणबाट संरचित रहेको पाइन्छ। जातिगत रूपमा हेर्दा बहुजातीयता नेपाली समाजका अत्यन्त सुन्दर विशेषताहरूमध्ये एक मानिन्छ। विक्रम सम्वत 2068 सालमा सम्पन्न हालसम्मको सबैभन्दा पछिल्लो जनगणनालाई हेर्दा नेपालको सानो सरहदभित्र पनि करिब 125 जातिका मानिसहरू बसोबास गरेको पाइनाले यस देशलाई ससानो जातीय सङ्ग्रहालयका रूपमा चिनाउन सकिने देखिन्छ। नेपालका एकीकरणकर्ता बडा महाराजधिराज पृथ्वीनारायण शाहका शब्दमा 4 जात 36 वर्णको साझा फुलबारीका रूपमा रहेको नेपाली समाजको यो जातीय विविधता र विविधताभित्रको आश्चर्य लाग्दो एकता विश्वकै लागि एउटा उदाहरण बनेको छ। सांस्कृतिक र भाषिक दृष्टिले पनि नेपाल बहुसांस्कृतिक र बहुभाषिक मुलुककै रूपमा विश्वख्याति आर्जन गर्न सफल मुलुक मानिन्छ। यो देशका पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मका विभिन्न भूभागहरूमा बसोबास गर्ने बहुविध जाति जनजातिहरूका बहुविध सांस्कृतिक सम्पदाहरूको समग्रताबाट नै सिङ्गो नेपाली संस्कृतिको निर्माण भएको पाइन्छ। यो देशको सानो भूभागभित्र पनि कतिपय जातिका विशुद्ध ग्रामीण लोक सांस्कृतिक परम्परादेखि आधुनिक र शिक्षित मानिने सहरवासी नेपालीहरूले विकास गरेको आधुनिक संस्कृतिका विविध पाटा पक्षहरूबाट नै नेपाली समाजको सांस्कृतिक पक्ष संरचित रहेको पाइन्छ। अनेक जातिका अनेक विश्वासहरू, मूल्य मान्यताहरू, चालचलनहरू, चाडपर्वहरू, संस्कारजन्य क्रियाकलापहरू, खाद्य पदार्थहरू, लगाउने वस्त्रहरू, जीवनशैली, पेसा, व्यवसाय आदि सबैको साझा रूप बनेको नै वास्तवमा नेपाल राष्ट्रको संस्कृति हो र यो मूलतः हिन्दू धर्मबाट निर्देशित रहँदै आएको पाइन्छ। सानो भूगोलभित्र पनि सयौं मन्दिरहरूको उपस्थितिले गर्दा यो देशको राजधानी सहर काठमाडौँ मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ। यसरी हेर्दा नेपाली संस्कृति विविधताले युक्त देखिन्छ र त्यही विविधताको सौन्दर्य नै नेपाली संस्कृतिको सबैभन्दा उज्यालो पक्ष हो भन्न सकिन्छ। यस्तै भाषिक दृष्टिले हेर्दा पनि 125 जातिका मानिसहरूले मातृभाषाका रूपमा बोल्ने 123 भाषाहरूको विविधतापूर्ण भाषिक सौन्दर्य र सम्पदाले नेपाली समाज सम्पन्न देखिन्छ। विक्रम सम्वत 2028 सालमा गरिएको विकास क्षेत्रगत विभाजन अनुसार तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चलमा पर्ने 6 वटा जिल्लाहरूमध्येको तनहुँ जिल्ला हालको राज्य पुनर्संरचना अन्तर्गतका 77 वटा जिल्लाहरूमध्ये पनि एक हो। तनहुँ जिल्ला मूलतः महाभारत श्रृङ्खला
र मध्य पहाडी भूभागमा पर्ने विकासोन्मुख जिल्ला हो। पूर्वमा मर्स्याङ्दी र त्रिशुली नदी, दक्षिणमा कालीगण्डकी नदी यस जिल्लाको सीमा नदीका रूपमा रहेका छन्। त्यसै गरी जिल्लाको मध्य भागमा मादी र सेती नदी रहेका छन्। यो जिल्लाको सबैभन्दा अग्लो भूभाग समुद्री सतहबाट 2215 मिटरको उचाइमा रहेको सौगातकोटलाई मानिन्छ भने होचो भूभाग 187 मिटरको उचाइमा रहेको देवघाटलाई मानिएको छ। यस जिल्लाको पूर्वमा चितवन र गोर्खा, पश्चिममा स्याङ्जा, उत्तरमा कास्की र लमजुङ तथा दक्षिणमा पाल्पा, नवलपरासी र चितवन जिल्ला पर्दछन्। काठमाडौँबाट 100 किलोमिटर पश्चिम तथा पोखराबाट 19 किलोमिटर पूर्वमा अवस्थित यस जिल्लाको क्षेत्रफल 1546 वर्ग किमी अथवा नेपालको कुल भूभागको 1.05% रहेको छ। जिल्लाको आधाभन्दा बढी भूभाग दक्षिण पश्चिम सीमान्त क्षेत्रमा पर्ने कालीगण्डकीका किनारवर्ती फाँटहरू, मध्यभागमा पर्ने मादी र सेती किनारका फाँटहरू, पूर्वमा पर्ने मर्स्याङ्दी र त्रिशुली नदीका उर्वर फाँटहरू पर्दछन्। यस जिल्लामा उष्ण, समशीतोष्ण र शीतोष्ण जलवायु पाइन्छ। यस जिल्लाको पूर्व पश्चिम लम्बाइ 62.5 किमी र उत्तर दक्षिण चौडाइ 43.7 किलोमिटर रहेको छ। यस जिल्लाको सदरमुकाम दमौली समुद्र सतहदेखि 370 मिटरको उचाइमा रहेको छ। जिल्लाको औसत वर्षा 2058 मिलिमिटर रहेको छ भने अधिकतम तापक्रम 41 डिग्री सेन्टिग्रेड र न्यूनतम तापक्रम 3 डिग्री सेन्टिग्रेडसम्म हुने गरेको पाइएको छ। तनहुँ नाम कसरी रहन गयो भन्ने सन्दर्भमा एक मत पाइँदैन। यसको नामकरणका बारेमा सत्य तथ्य जानकारी प्राप्त गर्न नसकिए पनि विभिन्न स्रोतबाट प्राप्त जानकारी अनुसार तत्कालीन तनहुँ राज्यको राजधानी तनहुँसुर वरपरका 3वटा चुचुराहरू जहाँबाट तनहुँ राज्यको सुरक्षा व्यवस्था हेरिन्थ्यो, सोही 3 चुचुरालाई आधार मानेर कालान्तरमा तनङ्गु र पछि सोही शब्द अपभ्रंश भई तनहुँ हुन पुगेको हो भन्ने भनाइ पाइन्छ। संस्कृत भाषामा त्रितुङ्गको अर्थ 3वटा पहाड भन्ने हुन्छ। सोही शब्द अपभ्रंश भई तनहुँ भएको हो भन्ने बलियो प्रमाण पाइन्छ। त्यसै गरी वासुदेव रसानन्द नामक ग्रन्थमा तनहुँको तात्पर्य त्रितङ्गु राजधन्यो भनेर पनि लेखिएको पाइन्छ। यस भेगका प्रमुख स्थानको नाउँको पछाडि हुँ भनिने गरेकाले तनङ्गमा हुँ थपिएर तर्नुङ हुँ हुँदै तनहुँ भएको हो भन्ने तर्क पनि उत्तिकै पत्यारिलो देखिन्छ। प्राचीन समयमा तनहुँको 2 ठाउँमा तमारे र तामिन भन्ने गाउँ थिए र ती गाउँको नाउँबाट अपभ्रंश हुँदै पछि तनहुँ हुन गएको हो भन्ने भनाइ पनि एक थरीको रहेको छ। त्यसै गरी तनहुँ राजधानी रहेको तनहुँसुरमा र दमौली माथिको मानङ्गु डाँडामा क्रमशः चिउँडो सानो भएका तनहुनु र चिउँडो ठुलो भएका महाहनु ऋषिले तपस्या गरेको हुनाले आज यस रूपमा तनहुँ र मानहुँ नाम रहन गएको भन्ने किम्वदन्ती पनि प्रचलित रहेको पाइन्छ। हाल तनहुँ जिल्लामा रहेका 4वटा नगरपालिकाहरूमध्ये ब्यास नगरपालिका जिल्लाको सबैभन्दा पुरानो नगरपालिका हो। यसको विधिवत स्थापना विक्रम सम्वत 2048 सालमा भएको हो। देशमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पश्चात तत्कालीन दमौली गाविस र स्याम्गा गाविसका केही भूभागलाई समेटेर ब्यास नगरपालिकाको घोषणा गरिएको हो। पछि विक्रम सम्वत 2071 मार्ग 16 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार पोखरी भन्ज्याङ गाविसलाई पनि यस नगरपालिकामा गाभिएको थियो भने नेपाल सरकारको 2073 फागुन 27 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार स्याम्गा र क्यामिन गाविसको सम्पूर्ण भाग, तनहुँसुर गाविसको वडा नम्बर 4 देखि 9, केशवटार गाविसको वडा नम्बर 2 देखि 7, घाँसीकुवा गाविसको वडा नम्बर 2 देखि 8,
रिस्ती गाविसको वडा नम्बर 1 देखि 5, 7 देखि 9 र सती स्वारा गाविसको वडा नम्बर 6 देखि 9 का वडाहरूलाई समावेश गरी ब्यास नगरपालिकालाई पूर्णता प्रदान गरिएको छ। काठमाडौँदेखि 150 किलोमिटर पश्चिम तथा पोखरादेखि 50 किलोमिटर पूर्व पृथ्वी राजमार्गले छोएको ब्यास नगरपालिकाको पूर्वमा भानु नगरपालिका र बन्दीपुर गाउँपालिका, पश्चिममा म्याग्दे गाउँपालिका र शुक्ला गण्डकी नगरपालिका, उत्तरमा लमजुङ र कास्की जिल्ला तथा रिसिङ र देवघाट गाउँपालिकाले घेरिएको छ। महर्षि वेदव्यासलाई भगवान विष्णुका 24 अवतार मध्ये एक मानिन्छ। उनको वास्तविक नाम कृष्ण द्वैपायन हो। श्रीमद् देवी भागवतका अनुसार महर्षि वेदव्यास प्रत्येक द्वापर युगमा पृथ्वीमा अवतरित हुन्छन्। यसभन्दा अगाडि 28 पटक अवतरित भइसकेको कुरा पुराणहरूमा वर्णन छ। 28औं महर्षि व्यासको जन्मस्थल नेपालको तनहुँ जिल्लामा भएको हो भन्ने पौराणिक प्रमाणहरू पाइन्छन्। यो भगवान वेदव्यासको 28 अवतार भएको भूमि यही ठाउँ हो भन्ने कुरा चाहिँ विभिन्न शास्त्रीय प्रमाणहरूद्वारा चाहिँ उद्भूत भइरहेका हामीले प्रशस्त प्रमाणहरू पाइरहेका छौँ। र खास गरी ज्वलन्त प्रमाण भन्नाले यहाँ 2041 सालमा योगी नरनाथले कोटेश्वर लगाउनुभएको थियो। त्यो बेलामा चाहिँ उहाँले व्यासको 28 अवतार भएको भूमि यही हो भनेर त्यो धर्मसभामा बोल्नुभयो। र त्यस पछाडि के रहेछ त भनेर मलाई त्यसलाई खोजी गर्ने जिज्ञासा जागेर खोज्दै जाँदाखेरिमा स्कन्द पुराणको हिमवत खण्डको गण्डकी महात्म्य परिशिष्ट भएको अध्याय 5 को श्लोक 54, 55, 56 मा चाहिँ एउटा ज्वलन्त प्रमाण त्यहाँ राखिएको रहेछ। त्यो के छ त भन्दा पारकोटेन तीर्थञ्च वर्धते पुण्यदायकम माद्रिका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराभिदम तपस्सकार तत्रैव पराशर महामुनि पराशर गुहा तत्र तपसिद्धि प्रदायिनी यज्ञे मत्स्योदरी पुत्रस्तत्र दीपे पराशरात् पुराण संहिता गर्दा वेदशास्त्र प्रवर्तक। यसको तात्पर्य के त भन्दा पारकोट क्षेत्रमा माइन्द्री भन्नाले मादी, शुक्ला भन्नाले सेती नदीको बीच सङ्गममा चाहिँ महर्षि पराशर र सत्यवतीका आत्मजहरूको रूपमा सन्तानको रूपमा भगवान वेदव्यास प्रकट हुनुभयो भनेर यो श्लोकको तात्पर्य हो। त्यस कारण यो मुख्य ज्वलन्त प्रमाण त्यहाँ स्कन्द पुराणमा लेखिएको छ हिमवत खण्डमा। तनहुँ जिल्लाको सदरमुकाम दमौलीदेखि 8 किलोमिटर पूर्वमा अवस्थित छाब्दी बराहको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा व्यासकी माता सत्यवतीको जन्म भएको मानिन्छ। माछाको रूपबाट जन्मेकीले त्यस कुण्डको नाम मत्स्य कुण्ड रहन गएको हो। सत्यवती 6-7 वर्षकी हुँदा घुम्दै फिर्दै दमौलीमा माझीहरूले डुङ्गा चलाइरहेको ठाउँमा पुगिछन्। माझीहरूले ती सुन्दर बालिकालाई देखेर घरमा लगी पालेछन्। त्यही बेला महर्षि पराशरले नदी तर्नका लागि माझीसँग अनुरोध गर्दा माझीले तिनै सुन्दरी सत्यवतीलाई पठाएछन्। उनको रूपबाट मोहित भएका पराशर ऋषिले कुहिरो उत्पन्न गराई अनेक उपाय गरेर ती बालिकालाई ऋतुदान गरेछन्। उनैको गर्भबाट कृष्ण द्वैपायनको जन्म भएको भन्ने प्रमाण विभिन्न धार्मिक ग्रन्थहरूमा पाइन्छ। तिनै कृष्ण द्वैपायन नै महर्षि वेदव्यास हुन् र उनैले 4 वेदको विभाजन 18 पुराणको रचना गरेका हुन् भन्ने कुराको प्रमाण पाइन्छ। यस कुरालाई पुष्टि गर्ने विभिन्न स्थान तथा प्रसङ्गहरू किम्वदन्तीका रूपमा अहिले पनि प्रचलित छन्। वेदव्यासलाई जन्म दिएपछि उनले आफ्नी माताको इच्छा अनुसार छाब्दी बराहमा पूजा चलाए, जहाँ राता टाउका भएका माछाहरू अहिलेसम्म पनि देख्न पाइन्छ। यस ठाउँमा रहेका व्यास गुफा, पराशर गुफा, मादी र सेती नदीको सङ्गम, छाब्दी बराह लगायत पुराणहरूमा चर्चा भएका कैयौँ स्थानहरू मिल्दाजुल्दा भएकाले पनि वेदव्यासको जन्मभूमि यही ठाउँ हो भनी पुष्टि हुन जान्छ। उनै वेदव्यासको जन्मभूमि भएकाले उनैको नामबाट यस नगरपालिकाको पनि नामकरण भएको पाइन्छ। हामीले फेरि बाहिर पनि पेश गर्यौँ हाम्रो काशीनाथ गुरुले, अनि पछि हाम्रो चाहिने योगी नरनाथले पनि धेरै कुराहरू यसको बारेमा उठाउनु भयो र धेरै विद्वानहरूलाई उहाँहरूले चित्त पनि बुझाउनुभयो, प्रमाण दिनुभयो। हाम्रो काशीनाथ गुरु अहिले यहाँ हुनुहुन्छ, उहाँले पनि धेरै पुस्तकमा लेखेर यो व्यासको बारेमा लेखिदिनु भएको छ।
त्यहाँ चित्त बुद्धो छ, सबैले त्यसलाई नकारेका छैनन्, सकारेका छन्। हामीले पनि यो 28 व्यासको खोजीमा भारत र नेपाल गयौँ र विद्वानहरूसँग सल्लाह गर्दाखेरि हेर्नुहोस् 28 व्यासको नेपालको, नत्र भारतमा व्यास जन्मेको सबै व्यास भारतमा जन्मेको भन्ने। अब उनीहरूलाई 28वटा व्यास पनि थाहा रहन्छ, विद्वानहरूलाई पनि 28वटा व्यास पनि थाहा रहन्छ। अनि मैले भने म नैविसारण्य पुगेँ, हाम्रो व्यास त यहीँ जन्म्यो भनेर उहाँहरूले भन्नुभयो। ब्राह्मण जाति बहुजातीय नेपाली समाजको एक प्रमुख जातिका रूपमा ब्राह्मण जातिको उपस्थिति नेपाली सरहदको पूर्वदेखि पश्चिमसम्म नै पाइने गर्दछ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 12.2% उपस्थिति यस जातिको रहेको पाइन्छ र क्षेत्रीयहरूपछि सबैभन्दा बढी जनसङ्ख्या रहेको जातिका रूपमा यस जातिले आफ्नो बलियो जनसाङ्ख्यिकीय उपस्थिति दर्शाएको पाइन्छ। जाति व्यवस्थामा सबैभन्दा माथिल्लो मानिने र विद्वान, सभ्य र शिष्ट जातिका रूपमा समेत चिनिने यो जाति मूलतः वेदाध्ययन, पठन पाठन, अध्ययन अध्यापनको कर्मक्षेत्रमा प्रवृत्त रहने र हिन्दू धर्मावलम्बी जातिका रूपमा परिचित छ। अनेक गोत्र र थरधारी ब्राह्मणहरूको जरो पहिल्याउने हो भने यिनीहरू सारस्वत, कान्यकुब्ज, गौड, मैथिल र उत्कल गरी 5 भागमा विभक्त देखिन्छन्। ब्रह्म जानाति ब्राह्मण। ब्रह्म भनेको वेद हो, ब्रह्म भनेको परब्रह्म परमात्मा हो। त्यसलाई ज्ञान गर्नु अब त्यो ब्राह्मण हुन्छ, त्यसलाई जान्नेवाला। त्यही भएर जन्मनाथ जायते शूद्र संस्कारात् दिव्य उच्यते, वेद पाठात् भयो विप्रो विप्रह ब्रह्म जानाति ब्राह्मण भनेर बताइएको छ। 2068 सालको जनगणना अनुसार नेपालको दोस्रो ठुलो जातिका रूपमा स्थापित ब्राह्मण जातिको उपस्थिति तनहुँ जिल्लाको मध्यभागमा अवस्थित व्यास नगरपालिकामा भने मगरपछिको दोस्रो ठुलो जातिका रूपमा रहेको पाइन्छ। व्यास नगरपालिकाको 70,335 जनसङ्ख्याभित्र ब्राह्मणहरूको सङ्ख्या 10,656 देखिन्छ र यो कुल जनसङ्ख्याको करिब 15.15% हुन आउँछ। यसरी व्यास नगरपालिकाको जातीय संरचनाको 15% भाग ओगट्न सफल रहेको यस जातिको यस नगरपालिकाभित्रको मुख्य बसोबास स्थलका रूपमा नगरपालिकाका सबैजसो वडाहरू रहेका पाइन्छन्। यहाँ मूलतः उपाध्याय र जैसी उपजातका ब्राह्मणहरूको बसोबास रहेको पाइन्छ। मन्दिरमा जाने, पूजाआजा गर्ने, धार्मिक ग्रन्थहरूको अध्ययन गर्ने, विभिन्न धार्मिक पूजा उत्सवहरू सम्पन्न गर्ने यस जातिका प्रमुख धार्मिक कृत्यहरू मानिन्छन्। यस जातिले मनाउने विशेष चाडहरूमा नागपञ्चमी, जनै पूर्णिमा, तीज, सोह्र श्राद्ध, दसैँ, तिहार, एकादशी, पूर्णिमा, सङ्क्रान्ति आदि हुन्। हिन्दू विधिविधान र जातीय संस्कार अनुसार नै यहाँका ब्राह्मणहरूले यी चाडहरूलाई मनाउने गरेको पाइन्छ। नाग पूजा, कुल पूजा, जनै पूजा, सत्यनारायण पूजा, स्वस्थानी पूजा, बरपिपल पूजा, गाई पूजा, विभिन्न शक्तिपीठहरूमा विभिन्न प्राणीहरूको बलिदिई गरिने पूजा, विभिन्न देवी देवताको पूजामा हिन्दू पूजा पद्धतिलाई अनुसरण गरेर संलग्न रहेको पाइन्छ। यस नगरपालिका क्षेत्रका ब्राह्मणहरूले गर्भाधानदेखि मृत्युसम्मका संस्कारजन्य 16 कर्महरूलाई नियमपूर्वक सम्पन्न गर्ने गरेको पाइन्छ। यहाँका ब्राह्मणहरूले कीर्तन, भजन, आरती, श्लोक लगायत भक्तिपरक गीत गाउँछन्। कतिपयले खेली र चुड्का गीतका माध्यमबाट आफूभित्रका प्रेम भाव आदान प्रदान गर्दछन्। यिनका अतिरिक्त रामायण, महाभारत, कृष्णचरित्र, स्वस्थानी लगायतका गाथाहरू खैँजडी, मुजुरा लगायतका बाजा समेत बजाउँदै प्रस्तुत गर्दछन्। अनुकूल परेका बेला बालन, कृष्णलीला, हरिश्चन्द्र लोकनाटक पनि प्रदर्शन गर्दछन्।
भजन कीर्तनप्रति आधुनिक पुस्ताले चासो राख्न छाडेपछि र यो पुरानो पुस्तामा मात्र सीमित हुन पुगेपछि ब्राह्मण संस्कृतिको यो अमूल्य पाटो लोपोन्मुख अवस्थामा पुगेको पाइन्छ। साथै अन्य स्वर संस्कारहरूप्रति पनि मानिसहरूको रुचि घट्दै गई यिनीहरूको अभ्यासमा पनि कमी आउन लागेको पाइन्छ। त्यसै गरी यस जातिका महिलाहरूले गाउँदै आएको मागल गीत, रत्यौली गीत, तिजे गीत जस्ता गीतहरू पनि संरक्षणको पर्खाइमा रहेका छन्। क्षेत्री जाति नेपालका 4 वर्णमध्येको अर्को प्रमुख वर्ण क्षेत्रीय हो। क्षेत्री शब्द चाहिँ क्षेत्रबाट क्षेत्री शब्द बनेको। क्षेत्रीहरू चाहिने यो खस समुदायको हो। खस कसाइबाट खस बनेको हो र खस एउटा समुदाय हो। यो भित्र ब्राह्मण, क्षेत्री, ब्राह्मण, क्षेत्री चाहिने 10 नामी दलितहरू पर्छन् भन्ने हो। क्षेत्री संस्कृत शब्द क्षेत्रीयको अपभ्रंश हो। 2200-2400 कालदेखि नै नेपालको शासन र प्रशासनिक क्षेत्रमा आफ्नो सहभागिता जनाउँदै आएको यो जातिले नेपालको एकीकरण तथा आधुनिक नेपालको निर्माणमा समेत अतुल्य योगदान दिएको पाइन्छ। बहुजातीय नेपाली समाजको जनजातीय संरचनालाई हेर्दा 2068 सालको जनगणना अनुसार नेपालको सबैभन्दा ठूलो जातिका रूपमा स्थापित क्षेत्री जातिको उपस्थिति ब्यास नगरपालिकामा भने मगर र ब्राह्मण पछिको तेस्रो ठूलो जातिका रूपमा रहेको पाइन्छ। अहिलेसम्मको सबैभन्दा पछिल्लो अर्थात् 2068 सालको जनगणनाले देखाए अनुसार ब्यास नगरपालिकाको कुल 70,335 जनसङ्ख्याभित्र क्षेत्रीहरूको सङ्ख्या 9,622 देखिन्छ र यो कुल जनसङ्ख्याको लगभग 13.68% हुन आउँछ। सुरुमा प्रकृति पूजाका समर्थक रहेका यहाँका क्षेत्रीहरू पनि अन्य क्षेत्रका क्षेत्रीहरूले जस्तै नाग पूजा, कुल पूजा, जनै पूजा, सत्यनारायण पूजा, स्वस्थानी पूजा, बरपिपल पूजा, गाई पूजा, विभिन्न शक्तिपीठहरूमा विभिन्न प्राणीहरूको बलि दिई गरिने पूजा, विभिन्न देवी देवताको पूजामा हिन्दू पूजा पद्धतिलाई अनुसरण गरेर संलग्न रहेको पाइन्छ। मस्टो पूजा क्षेत्रीहरूको मौलिक पूजा संस्कृति हो। त्यसै गरी सिमे पूजा, भूमि पूजा पनि यस जातिका अन्य पूजाहरू हुन्। त्यसै गरी खाँडो जगाउने संस्कृति पनि यस क्षेत्रका क्षेत्रीहरूको मौलिक संस्कृति हो। सिन्दुर राखेपछि जगाउने खाँडो, सिन्दुर राखेर देउरे भएपछि त्यहाँ बल्ल खाँडो जगाउने। हाल यो संस्कृति लोप नै भइसकेको अवस्था छ। अन्य संस्कृति क्षेत्री र ब्राह्मणको एउटै रहेको पाइन्छ। मगर जाति आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी जातिहरूमा मगर सबैभन्दा ठूलो जनजाति हो। नेपालको पछिल्लो जनगणना अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको 5.8% हिस्सा ओगटेको पाइन्छ। मगर जातिको उपस्थिति ब्यास नगरपालिकामा सबैभन्दा ठूलो जातिका रूपमा रहेको पाइन्छ। अहिलेसम्मको सबैभन्दा पछिल्लो अर्थात् 2068 सालको जनगणनाले देखाए अनुसार ब्यास नगरपालिकाको 70,335 जनसङ्ख्याभित्र मगरहरूको सङ्ख्या 13,715 देखिन्छ र यो कुल जनसङ्ख्याको 19.49% हुन आउँछ। यस नगरपालिकाभित्रका सबै ओडाहरूमा धेर थोर रूपमा मगर जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। यस नगरपालिकाभित्रका कुल मगरहरूमध्ये अधिकांश मगरहरूले हिन्दू धर्मलाई अनुसरण गरेको पाइन्छ। यिनीहरूका आफ्नै जातीय चालचलनहरू, चाडपर्वहरू समेत रहेको पाइन्छ। मगरहरू प्रकृति,
देवमूर्ति, आत्मा र पारलौकिक शक्तिको पनि पूजा गर्दछन्। तिनीहरूले शिकारका देवता र देवीहरूको समेत पूजाआजा गरेको पाइन्छ। मगर जातिको जातीय पर्वको रूपमा माघे सङ्क्रान्तिलाई मानिएको छ। यस पर्व मनाउने क्रममा मगरहरू आफ्ना चेलीबेटी, नाता गोताहरू जम्मा गरी मिठा मिठा परिकारहरू तयार गर्छन् र हर्षोल्लासपूर्वक सँगै बसेर खानपिन गर्दछन्। विशेष गरी मासको पिठोबाट तयार गरिएको बटुक र सेलरोटी यस चाडका विशेष खाद्य परिकारहरू हुन्। यस चाडमा मगरहरू आफ्ना परम्परागत जातीय पोसाकमा सजिने गर्दछन्, जसमा महिलाहरूले घलेक, टिकिया, गुन्यु, चोले, पटुका लगाउँछन् भने गहनामा शिरबन्दी, शिरफुल, कण्ठ, कण्ठी, पोते, ढुङ्ग्री, बुलाकी र फुली लगाउने गरेको पाइन्छ। त्यसै गरी पुरुषहरूले कछाड, आस्कोट, दौरा, ऐँठे लगाउने र साथमा आँसी, खुर्पेटो महिला र पुरुष दुवैले भिर्ने गरेको पाइन्छ। दुलैको आमालाई दुधो आमालाई भन्छ होइन, एउटा साडी भने नि केही लुङ्गी बुलुजहरू होइन त्यस्तो लगाइन्छ। र अनि कोही फुपू चोला भन्छ, फुपूलाई लुङ्गी होइन त्यो साडीहरू त्यस्तो लगाइन्छ। अनि त्यो मान्दाखेरि चाहिँ त्यो मामाले अब जस्तो केटीको मामा छ, मामालाई चाहिँ अब खसी मागेको छ भने खसी लगाइन्छ। मनोरञ्जन संस्कृतिका दृष्टिले यो जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँस दाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिको मौलिक गीत तथा नाचहरूमा कौरा र सोरठी पर्दछन् भने लोकगाथाहरूमा सोरठी, घाँटो आदि पर्दछन्। कौरा यहाँका मगर समुदायले अत्यन्तै सुन्दर तरिकाले प्रस्तुत गर्ने गर्दछन्। तनहुँ जिल्ला कौराका लागि निकै चर्चित रहे जस्तै ब्यास नगरपालिका पनि कौराका लागि उत्तिकै प्रसिद्ध रहेको छ। त्यसै गरी यस जातिले सालैजो, यानीमया, सुनीमया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। यस जातिका मौलिक बाजारमा मादल, खैँजडी, मुजुरा, झुरमा, झ्याली आदि पर्दछन्। गुरुङ जाति आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी जातिहरूमा गुरुङ 11औं नम्बरमा पर्ने जनजाति हो। नेपालको पछिल्लो जनगणना 2068 अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको 1.9% हिस्सा ओगटेको पाइन्छ। ब्यास नगरपालिकाको कुल 70,335 जनसङ्ख्याभित्र गुरुङहरूको सङ्ख्या 6,189 देखिन्छ र यो कुल जनसङ्ख्याको 8.79% हुन आउँछ। यसरी ब्यास नगरपालिकाको जातीय जनजातीय संरचनाको 8.79% भाग गुरुङ जातिले ओगट्न सफल रहेको छ। यस नगरपालिकामा बसोबास गर्ने अधिकांश गुरुङहरू बौद्ध गुम्बामा गई भगवान बुद्धको पूजा गर्दछन् भने केही गुरुङहरूले हिन्दूहरूले पूजा गर्ने देवी देवताहरूको समेत पूजा गर्दछन्। कतै कतै
गुम्बा र मन्दिर एउटै परिसरमा स्थापना गरेर सँगसँगै पूजा गर्ने र धार्मिक सहिष्णुताको नमुना प्रदर्शन समेत गर्ने गरेको पाइन्छ। लोसार पर्व अन्य क्षेत्रका गुरुङहरूले जस्तै यस नगरपालिकाभित्रका गुरुङहरूले पनि धुमधामका साथ मनाउने गरेको पाइन्छ। गुरुङ जातिको जातीय पर्वको रूपमा चिनिने र पुष 15 का दिन मनाइने यस पर्वलाई यिनीहरू नववर्षको स्वागत गर्ने पर्वका रूपमा मनाउने गर्दछन्। यस पर्व मनाउने कामको थालनी अघिल्लो दिनको साँझबाट नै हुने गर्दछ। साँझ पूजापाठ भोजभतेर नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको बिहानदेखि नै ढोगभेट आशिष आदान प्रदान गर्ने नाता कुटुम्बलाई बोलाएर भोज खुवाउने कामहरू बडो उल्लासका साथ मनाउने गरिन्छ। पूजाका क्रममा महिलाहरूद्वारा विशेष किसिमको प्रार्थना गीत गाउने चलन छ, जसलाई उनीहरू मलम गाउने भन्ने गर्दछन्। एउटा चाहिँ सन्ततिले अर्को सन्ततिमा कला संस्कृतिको साथसाथै हामीले आफूले जान्न पर्ने मौलिकताको बारेमा पनि एक आपसमा राख्दै जान सकियो भने पक्कै पनि हाम्रो आउने सन्ततिले पनि यो देशको यो राष्ट्रको निरी संस्कृतिलाई चाहिँ संरक्षण गरेर अर्को सर्गत गर्दै हस्तान्तरण गर्दै जान सक्छ भन्ने हो। र अब राष्ट्रले अब हाम्रो नेपालको संविधान 2072ले पनि सम्पूर्ण देशैभरिको चाहिँ अब कला र संस्कृतिलाई विभिन्न जात जातिलाई असाध्यै सुनिश्चित गरिदिएको छ, संरक्षण गर्नको लागि विकास गर्नको लागि गरेको छ। तर धेरै चाहिँ जात जातिहरू संविधानले दिएको जुन एउटा चाहिँ अख्तियारी छ, अधिकार छ, त्यसलाई चाहिँ नबुझेर त्यसलाई राम्रोसँग चाहिँ बुझ्न नसकेर पनि आफ्नो चाहिँ कला र संस्कृतिलाई राज्यले पनि यो गर्दैछ है भन्ने खालको कुराहरूमा अनभिज्ञ भएको कारणले गर्दाखेरि नि त्यो आफ्नो पर्वहरूलाई, आफ्नो चाहिँ उत्सवहरूलाई, आफ्नो त्यो खालको चाहिँ चाडपर्वलाई अलिक खालि एउटा चाहिँ संस्कृति संरक्षण गरेर यो पुस्तान्तरण गर्नुभन्दा पनि अलिकति तत्काल एउटा मनोरञ्जनको रूपमा मात्र लिइराखेको यो अहिलेको वर्तमान। तमुहरूको पात्रोमा 12वटा वर्ग हुन्छन्। प्रत्येक वर्षको लोसारबाट वर्ग फेरिने कुरामा उनीहरू विश्वास गर्दछन्। मुख्यतः टोपी, भोटो, कछाड, आस्कोट, भाङ्रा, पटुका पुरुष जातिका जातीय वेशभूषा हुन् भने पछ्यौरा, चोलो, छिटको गुन्यु, पटुका र टिक्की महिलाका वेशभूषा हुन्। यसका अलावा यस जातिका महिलाहरूले शिरबन्दी, चन्द्रमा, ठुलो कुण्डल, सानो कुण्डल, फुले, बुलाकी, मारवाडी, ढुम्री, जन्तर, म्युरोमाला, कण्ठ, कण्ठी आदि गहनाका रूपमा लगाउने गर्दछन्। मनोरञ्जन संस्कृतिका दृष्टिले यो जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँसदाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिका मौलिक गीत तथा नाचहरूमा कौरा, सोरठी, घाटु, झोरा, कृष्णचरित्र, झाम्रे, छ्याडु, भेलौरे, ठेट्टर, रत्यौली आदि पर्दछन् भने लोकगाथाहरूमा सोरठी, घाटो आदि पर्दछन्। त्यसै गरी यस जातिले सालैजो, यानीमया, सुनिमया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। यस जातिका मौलिक बाजाहरूमा ढ्याङ्ग्रो, मादल, खैँजडी, मुजुरा, झुरमा, झ्याली, धाँधु, सहनाई, शङ्ख, घण्ट आदि पर्दछन्। यस जातिका सोरठी, घाटु, झोरा आदि गीत तथा नाचहरू हाल लोपोन्मुख अवस्थामा पुगेका छन्। लोसार तथा अन्य विशेष अवसरमा यस ठाउँका महिला तथा पुरुषहरू घाटु, झोरा नृत्यमा झुम्ने गरेको पाइन्छ। झोरा नाच्नुभन्दा अगाडि यी गाउँहरूमा घाटु नाच्ने गरिन्थ्यो। सती घाटुमा रुँदै नाच्ने र दर्शकहरूलाई समेत रुवाउने गर्दथे।
यही रुवाईमा मनोरञ्जन प्रदान गर्न झोरा नाच्ने गरिन्थ्यो। तर अहिले आएर गाँटुको चलन कताकति मात्र देख्न सकिन्छ भने झोरा पनि केही निश्चित मानिसहरूमा मात्र सीमित रहेको देखिन्छ र यो संरक्षणको पर्खाइमा रहेको पाइन्छ। यस नगरपालिकामा बसोबास गर्ने गुरुङहरूले घाटु, सोरठी, झोरा, ख्याली, कृष्णचरित्र जस्ता गीत र नाचहरूलाई जेनतेन बचाउँदै आएका छन्। हाल तिनीहरू लोपोन्मुख अवस्थामा पुगेकाले संरक्षणको पर्खाइमा रहेका छन्। पुरुषहरू र विवाह नभएको चाहिँ नि छोरीको मामलीले त्यहाँ कात्रो दिनुपर्छ। बिहा भइसकेकोलाई चाहिँ नि माइतीले कात्रो दिनुपर्छ। त्यहाँ पुरै त आएर बसेको छ, सबै कुरो ठिक भयो। त्यो माइती मामलीले कात्रो दिएन भने त्यो पुरोहितले पढ्दैन। तर अहिलेको लामालाई त चाहिँ माइती मामली चाहिँ भए पनि भयो, नभए पनि भयो, जतिखेर आइरहे पनि भयो। नेवार जाति नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका जनजातिहरूमा नेवार पनि एक हो। नेपालको पछिल्लो जनगणना 2068 का अनुसार नेपालमा यो जातिको कुल जनसङ्ख्या 30,56,142 रहेको पाइन्छ, जुन कुल जनसङ्ख्याको 10% हुन जान्छ। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार ब्यास नगरपालिकाको कुल जनसङ्ख्या 70,335 रहेकोमा करिब 6,105 जनसङ्ख्या नेवार जातिको रहेको पाइन्छ। यसरी नेवार जातिले यस नगरपालिकाको जनसाङ्ख्यिकी संरचनामा करिब 8.67% भाग ओगट्न सफल रहेको छ। यस नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 7, 8, 11, 14 नम्बर वडाका तनहुसुर, मेरलोङ, क्यामिन, कलेस्ती, दमौली, चापाघाट, केशवटार लगायतका ठाउँहरूमा नेवारहरूको बसोबास रहेको पाइन्छ। नेवारहरूका बहुल थरहरूमध्ये यस नगर क्षेत्रमा श्रेष्ठ, प्रधान, कर्माचार्य, बतास, मल्ल, कायस्थ, राजभण्डारी, खड्की, बजीमय, खनिया आदि थरधारी नेवारहरूको बस्ती रहेको पाइन्छ। यस नगरपालिकाभित्रका नेवारहरूले पनि अन्यत्रका नेवारहरूले जस्तै गर्भाधानदेखि मृत्युसम्मका उमेर अवस्था अनुसारका विभिन्न कर्म संस्कारहरूलाई सम्पादन गर्ने गरेको पाइन्छ। यस जातिका यस्ता कर्म संस्कारहरूमा जन्मपूर्व गरिने पुंसवन क्रिया, सीमन्तपोनयन, जन्मपछि गरिने न्वारान, भात खुवाई, मुण्डन, कयाता पूजा, इही विवाह, बार विवाह र मृत्यु संस्कार पर्दछन्। यस जातिको अर्को महत्त्वपूर्ण मौलिक संस्कार विवाह पनि हो। सामान्यतः यस जातिको जातीय परम्परा अनुसार
नेवार कन्याको विवाह 3 पटक हुने गरेको पाइन्छ। बेलसँग, सूर्यसँग र मान्छेसँग। कन्या यौवनावस्थामा प्रवेश गर्नुअघि नै वा 4 वर्षदेखि 11 वर्षको बिचमा पवित्र बेलसँग विधिपूर्वक सम्पन्न हुने विवाहलाई यिनीहरू इही वा बेल विवाह भन्ने गर्दछन् र यसलाई यस नगर क्षेत्रका नेवारहरूले पनि अत्यन्तै श्रद्धापूर्वक सम्पन्न गर्ने गरेको पाइन्छ। यस्तो विवाह एकल वा सामूहिक रूपमा पनि गर्न सकिने चलन रहेको पाइन्छ। बेललाई भगवान शिवको फलरूप मानिन्छ र यस फलसँगको विवाहपछि यस जातिका कन्याहरूले सिउँदोमा सिन्दुर तथा हातमा चुरा समेत लगाउने गरेको पाइन्छ। यस विवाहका कारण यस जातिका महिलाहरू आफ्नो लोग्नेको मृत्युपछि पनि विधवा बन्नु नपर्ने चलन रहेको पाइन्छ। नेवार कन्याको अर्को विवाह भनेको सूर्यसँगको विवाह हो र यसलाई बराह भन्ने चलन छ। यो विवाह कन्या 11 देखि 13 वर्षकी हुँदा सम्पन्न गर्ने गरिन्छ। यस विवाहका बेला नेवार कन्यालाई 12 दिनसम्म अँध्यारो कोठामा राख्ने गरिन्छ र यसलाई गुफा राख्ने समेत भनिएको पाइन्छ। 12 दिन गुफा राखिन्छ होइन, एकदम कत्तरसँग। सूर्य मुख पनि नहेर्ने, मर्दा मुख पनि नहेर्ने, घामको दिन नआउने अँध्यारो कोठामा लगेर 12 दिनसम्म गुफा राखिन्छ। त्यसपछि त्यो 12 दिन गुफा राखेपछि फेरि बेल विवाह गर्ने, शिवजीसँग विवाह गर्ने। शिवजीको बेलको शिवजी बनाएर बेल विवाह गर्छ। अनि बल्ल केटीहरू त्यो त्यहाँ हाम्रो न्यारीहरूको के भने त्यो पर्वतीय बाहुनहरूको छेत्रीहरूको भन्दा हाम्रो न्यारीहरूको सजिलो तरिका छ क्या। जब उनीहरू कष्टतिर भोगिसकेका हुन्छ सबै थोक। यसका लागि 12 दिनसम्म विभिन्न विधिहरू सम्पन्न गर्ने र अन्तिम दिन कन्यालाई रातो कपडा र सुनौला गहनाहरूले सजाएर सूर्यको दर्शन गराई खाना खुवाउने तथा भोज भतेर समेत गर्ने गरिएको पाइन्छ। यस जातिका कन्याहरूको अन्तिम विवाह मान्छेसँग हुने गर्दछ। यस जातिका मानिसहरूको यो विवाह संस्कार अन्य जातिको संस्कारसँग मिल्दोजुल्दो नै देखिन्छ। विवाहका लागि कुनै व्यक्तिले मध्यस्थकर्ता वा लमीको भूमिका निर्वाह गर्ने लगायतका अन्य सबै हिन्दू विधि विधानहरूकै अनुसरण गरेर यस नगर क्षेत्रका नेवार समुदायले पनि वैवाहिक संस्कारलाई सम्पन्न गरेको पाइन्छ। यहाँका नेवारहरूमा पनि मागी विवाह र प्रेम विवाह दुवैको अभ्यास रहेको पाइन्छ। मागी विवाह गर्दा सर्वप्रथम केटा पक्षका मान्छे केटी माग्न जाने, विवाह पक्का भएपछि साईपाटा गर्ने, भोज खुवाउने, जुरेको दिनमा विवाह गर्न जाने, स्वयम्वर गर्ने, दुलहीलाई घर ल्याएर भित्र्याउने जस्ता कर्महरू यहाँका नेवारहरूले पनि गरेको पाइन्छ। नेवारहरूमा विवाहका बेला विवाह स्थलमा यज्ञ बनाउने, विवाहका दिन दुलहीको सिउँदोमा सिन्दुर हाल्ने जस्ता चलनहरू रहेको पाइँदैन। तर विवाहपछि गणेश चौथीका दिन मन्दिरमा गई दुलहीलाई दुलाहाले सिन्दुर हाल्ने चलन भने रहेको पाइन्छ। सामान्यतः विभिन्न पर्वहरूमा गीत गाउने, नाच्ने, आफन्तहरूलाई डाकी भोज भतेर गर्ने, गाई जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्राहरूका माध्यमबाट समाजलाई मनोरञ्जित गर्ने काम यस जातिका मानिसहरूले गर्दै आएको पाइन्छ। मुसलमान जाति आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका अल्पसङ्ख्यक जातिहरूमा मुसलमान पनि एक हो। नेपालको पछिल्लो जनगणना अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको करिब 8% हिस्सा ओगटेको पाइन्छ। आर्थिक तथा शैक्षिक अवस्थाका आधारमा नेपालका अल्पसङ्ख्यक जनजातिको वर्गीकरण गर्दा सुविधाबाट वञ्चित पिछडा वर्गमा वर्गीकृत यो जातिको बसोबास तराई र पहाडी दुवै प्रदेशहरूमा रहेको पाइन्छ। यस नगरपालिकाको कुल जनसङ्ख्या 70,335 मध्ये 1,659 जनसङ्ख्या यस जातिको रहेको पाइन्छ, जुन
कुल जनसङ्ख्याको करिब 2.35% हुन आउँछ। यस नगरपालिकाका वडा नम्बर 4, 3 र 2मा यस जातिको बसोबास रहेको पाइन्छ। आफ्नै धर्म संस्कृतिलाई परम्परादेखि नै मान्दै आएको यस जातिका व्रत शेख र पठान जातका अली र मियाँ थरदारी मुसलमानहरू यस नगरपालिकाभित्र बसोबास गरेको देखिन्छ। ब्यास नगरपालिकामा बसोबास गर्ने मुसलमानहरू सबै इस्लाम धर्मावलम्बीहरू नै रहेको पाइन्छ र यिनीहरू इस्लाम धर्मको पनि सुन्नी शाखाका अनुयायी देखिन्छन्। अल्लाहको प्रार्थना गर्नु, नमाज पढ्नु यिनीहरूका प्रमुख धार्मिक कृत्यहरू देखिन्छन्। नमाजका लागि सबैलाई माइकबाट आह्वान गर्ने कामलाई यिनीहरू अजान भन्ने गर्दछन्। कुरानलाई आफ्नो प्रमुख र पवित्र धर्मग्रन्थ मान्ने मुसलमानहरू यस धर्मग्रन्थमा उल्लेखित 4 प्रमुख नियमहरू नमाज वा प्रार्थना, रोजा वा व्रत, जकात वा दान र हज वा तीर्थयात्रालाई इमान्दारपूर्वक अनुसरण गर्ने गर्दछन्। यो जातिमा मानिसको मृत्यु हुँदा रुन, कपाल तथा नङ काट्न नहुने, मानिस मरेपछि लासलाई स्नान गराउने, वस्त्र लगाउने, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलल्लाह भन्ने मन्त्र जप्दै जमिन मुनि दफन गर्ने चलन यस जातिमा रहेको पाइन्छ। लासलाई दफन गरिसकेपछि फतिया पढ्ने र मलामी फर्कने बेलामा अजान पढ्ने चलन पनि यस जातिमा रहेको पाइन्छ। यो कार्य सम्पन्न गरेपछि 3 दिन, 10 दिन वा 40 दिन बरखी जस्ता संस्कार गरी मृत्यु संस्कार कार्यबाट मुक्त हुने चलन यस जातिमा रहेको पाइन्छ। हामीले सबभन्दा पहिला उसको बाउ मरेछ भने छोरा, छोरा मरेछ भने बाउले पहिला माटो हातमा लिएर 3 पल्ट माटो लिएर चाहिँ उसको जो कबर भनिन्छ त्यो कबरमाथि हामीहरूले हाल्ने हाम्रो प्रक्रिया छ र अनि त्यसपछि अनि अरू गएका सहभागीहरूले सबैले आफ्नो तर्फबाट चाहिँ 3वटा मिनहा खलकनाकुम ओफिहा नुइदुकुम व मिनहा नुखरिजुकुम तारतन उखरा भनेर यो पढेर हामीहरूले 3 पल्टसम्म चाहिँ माटो लिएर त्यो कबरको माथिपट्टि हामीहरूले माटो हालिदिन्छौँ। दराई वा दराई जाति नेपालको उच्च पहाडी भूभागमा नबसी समथर भूमि तथा नदीको छेउछाउमा बसोबास गर्ने जाति भनेर चिनिएको दराई जातिको मुख्य बसोबास स्थल तनहुँ जिल्लाको दमौली र मादी नदीको छेउछाउ हो। आफ्नै भाषा, धर्म, संस्कृति भएका नेपालका अल्पसङ्ख्यक जातिमध्ये यो जाति पनि एक हो। तनहुँ जिल्लाका पोखरी बन्ज्याङ, रामजाकोट, पिपलटार, पुट्टार, रूपाटारमा पनि यस जातिको बसोबास रहेको पाइएको छ। तनहुँ बाहेक गोर्खा, पाल्पा, चितवन, नवलपरासी, धादिङ, नुवाकोट, झापा आदि जिल्लामा पनि दराईहरूको बसोबास रहेको देखिन्छ। नेपालको पछिल्लो जनगणना अनुसार यस जातिको कुल जनसङ्ख्या 16,789 रहेको पाइएको छ। यो जातिको जनसङ्ख्या सहरी क्षेत्रमा 5,413 र ग्रामीण क्षेत्रमा 11,376 रहेको देखिन्छ। यो जाति हिमालमा 39, पहाडमा 6,258 र तराईमा 10,492 को सङ्ख्यामा रहेको देखिएको छ। शारीरिक रूपले माझी जातिसँग मेल खाने यस जातिका मानिसहरू मङ्गोलियन अनुहारका देखिन्छन्। कालो वर्णका, दुब्ला पातला तथा मेहनती दराई जाति सीमान्तकृत समूहको आदिवासी जनजाति हो। मध्ययुगमा भारतका मुसलमानहरूको आक्रमणबाट तर्सिएर पलायन भएका आर्य नारी र पहाडी खण्डका मङ्गोलियनहरूको संसर्गबाट दराई जातिको उत्पत्ति भएको पाइन्छ।
यस जातिको बारेमा लेखिएका त्यति धेरै प्रमाणिक तथ्यहरू भेटिँदैनन्। खालि किम्वदन्तीका आधारमा विभिन्न अनुमानहरू गरिएका पाइन्छन्। 2068 सालको जनगणना अनुसार ब्यास नगरपालिकाको 70,335 जनसङ्ख्याभित्र दराईहरूको सङ्ख्या 3,109 देखिन्छ र यो नगरपालिकाको कुल जनसङ्ख्याको 4.42% हुन आउँछ। यस नगरपालिकाभित्रको 1, 2, 4, 5, 7, 10, 11 र 13 नम्बर वडाहरूमा यस जातका मानिसहरूको बसोबास रहेको पाइन्छ। निकै कम जनसङ्ख्या भए पनि यस नगरपालिकाको वडा नम्बर 1 मा दराई जातिका प्रतिनिधि वडाध्यक्ष रहेका छन्। यसबाट राज्यको पहुँचमा पनि यस जातिको उपस्थिति हुन लागेको सङ्केत देखाउँछ। यस जातिको परम्परागत जीविकोपार्जनको स्रोत कृषि, शिकार र माछा मार्नु हो। तर अहिले यो जातिका अधिकांश श्रमशक्ति योग्य उमेर समूहका मानिसहरू स्थानीय बजारहरूमा श्रम बेचिरहेको पाइन्छ। सस्तो श्रमिकको रूपमा यिनीहरू काम गरिरहेका छन्। खास गरी घर बनाउने, सडक खन्ने जस्ता शारीरिक श्रमको आवश्यकता पर्ने कामहरूमा उनीहरू खटिरहेका देखिन्छन्। तर त्यसमा पनि यी अध्यक्ष कामदारको रूपमा ज्याला मजदुरी गरिरहेका छन्। ब्यास नगरपालिकाका दराई जातिले आफूलाई हिन्दू धर्मावलम्बी भन्ने गर्दछन्। तर हिन्दू धर्मका दर्शन विधि विधानभन्दा उनीहरूको मौलिक विधि विधान रीतिरिवाज बढी देखिन्छ। खास गरी हिन्दू धर्मको प्रभाव उनीहरूमा बढी भएको पाइन्छ। अब पूर्व र पश्चिम भनेर छुट्याएको हुन्छ यतातिर यो देवीहरूको। हामीले यहाँ अन्डा तल राखेको हुन्छ कि यसमा खाल्टो खनेर यहाँ हाँडी यसरी हामीले राखिएको छ। यसमा भुसहरू सबै यहाँ पनि भुस हुन्छ यसरी। अनि हामीले यहाँ अन्डा एक वर्षसम्म जस्तोको तस्तै भयो भने एरिया त्यो हाम्रो चाहिँ 1 वर्षको लागि चाहिँ सन्तति एकदम राम्रो हुन्छ भनेर। आफूलाई हिन्दू धर्मावलम्बी मान्ने भएकाले दसैँ तिहार जस्ता चाडपर्व मनाउने भए पनि दराई जातिले खास गरी साउने सङ्क्रान्ति, नागपञ्चमी, आइतबारे पूजा आदि गर्दछन्। साउने सङ्क्रान्तिको दिन तिउरे फुलको डाँठलाई ढुङ्गामा थिचेर त्यसबाट निस्केको रसलाई हत्केलामा मिची हत्केला रातो बनाउने चलन यिनीहरूमा छ। त्यस्तै नागपञ्चमीको पूजा गरेमा सर्पले डस्दैन भन्ने विश्वास गरिन्छ। माघे सङ्क्रान्तिलाई यस जातिले दुःखका दिन सुरु हुने र सुखका दिन अन्त्य हुने दिनको रूपमा लिन्छ। खास गरी माघ लागेपछि खेतीपातीको समय सुरु हुने र फुर्सद कम हुने हुँदा यो पर्वलाई बडो उल्लासका साथ मनाउने गरेको देखिन्छ। हिन्दू धर्म विधानमा बाँधिए पनि यस जातिको आफ्नै खाले आस्था र विश्वासहरू छन्। हिन्दू धर्मका अन्य देवताका साथै यस जातिले गुराउ, खम्बेदेवी, बाजे बजै आदिको पूजा गर्दछन्। दराई समाज पनि नाचगान सहित मनोरञ्जनमा रमाउने एक जनजाति हो। दराई समुदायमा कौरा, घाटु, सोरठी तथा रोदी प्रचलित छन्। अचेल भने यो मनोरञ्जनलाई लोकगीत तथा विभिन्न हिन्दी गीत लगायत सिनेमा र टिभीहरूले विस्थापित गर्दै गएको पाइन्छ। यस जातिका महिलाले कालो चोलो, छिटको गुन्यु, पहेँलो निलो पटुका, पोते, मुगा, बुलाकी, फुली, ढुङ्ग्री, घलेक, टिकिया, चुरापोते लगाएको देखिन्छ। पुरुषले कालो आस्कोट, बक्खु, लगौटी, टोपी लगाउने गर्दछन्। कान छेडेर ठुला ठुला प्वाल बनाई दुम्सीका काँडा लगाउने, गलामा मुगाको माला र मयूरको प्वाँख टाउकोमा घुसारी दराई सुन्दरीहरूले आफ्नो पहिचान देखाएको पाइन्छ। यमराज आफ्नो बहिनी यमुना कहाँ टिका लाउन जाने
र उसले यमुना कहाँ टिका लाउन जाँदाखेरि आफ्नो नर्कको ढोका बन्द गरेर यमुना कहाँ टिका लाउन जाँदाखेरि त्यो नर्कको ढोका बन्द गर्दा स्वर्गको ढोका खुल्ने भएकोले त्यो कुनै पनि जीवनमा पाप गरेका अथवा यो पृथ्वी लोकमा कुनै अल्झिएर बसेका त्यो आत्मालाई यो स्वर्ग जानको लागि सहज होस् भनेर यो बाटो खुलेको छ। दुरा जाति आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी जनजातिहरूमा दुरा समुदाय नेपालका अल्पसङ्ख्यक जनजातिमध्ये एक पर्दछन्। दुरा समुदाय सामाजिक, आर्थिक, शैक्षिक एवं राजनीतिक तवरले तुलनात्मक रूपमा पछि परेकाले विकासको दौडमा पनि अन्य जातिका तुलनामा पछि परेको देखिन्छ। नेपाल सरकारले दुरा जातिलाई नेपालका 59 जनजातिहरूको सूचीमा सूचीकृत गर्नुका साथै सीमान्तकृत जनजाति भनेर वर्गीकरण समेत गरेको छ। नेपाली बृहत शब्दकोशले दुरा जातिको परिचय नेपाल अधिराज्यभित्रको लमजुङ जिल्लाको दुरा डाँडामा आदिकालदेखि नै बसोबास गर्दै आएको, आफ्नै भाषा र संस्कृति भएको र त्यसलाई बिस्तारै भुल्दै गएको एक जाति भनेर चिनाएको छ। यसरी सरकारी मानव विकास सूचकाङ्क अनुसार नेपालको आदिवासी जनजाति महासङ्घले सीमान्तकृत समूहको 19औं श्रेणीमा यस जातिलाई राखेको छ। जङ्गिज खान भन्दा धेरै पुरानो हामी यो नर्थ वेस्ट टुराङ भन्ने क्षेत्रमा एउटा तुरा भन्ने एउटा फ्यामिली थियो। त्यो फ्यामिलीको चाहिँ थियो जङ्गिज खानको परिवार थियो। उनीहरूलाई बाटोरा फ्यामिली भन्थ्यो। त्यो बाटोरा फ्यामिलीहरू चाहिँ नि इन्डियाको कुमाऊ गढ र चितौडगढमा हाम्रो मान्छेहरू त्यहाँ जागिर गर्न आउने त्यो बेला पनि त्यस्तो थियो। र हामी रुद्र भ्याली भन्छ, यो रुद्राक्षको खेती त्यो जग्गामा अहिले त्यसलाई मनसरोवर कैलाश भन्छ। तर हिउँपातको कारणले गर्दा बिस्तारै हामी बस्ती नेपालको पश्चिम भागबाट सर्दै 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 हामी यता पूर्वतिर लाग्यौँ। भारतमा मुसलमानहरूको आक्रमण र अत्याचारबाट बच्न नेपाल प्रवेश गरेका राजपूत नारी र उनका नोकरहरूको समागमबाट दुरा जातिको उत्पत्ति भएको मानिन्छ। यस जातिको मुख्य थातथलो लमजुङको दुरा डाँडालाई मानिएको छ। यसो भनिए तापनि यो जाति लमजुङको ठुलो स्वारा, हाँडीखोला, नेटा, तुर्लुङ, नाल्पो, कुन्छा र तनहुँको दमौली आसपासका क्षेत्रमा समेत बस्ने गरेको पाइएको छ। दुरा जातिको जनसङ्ख्या निरन्तर रूपमा घट्दै गएको देखिन्छ। 2068 सालमा लिएको जनगणनामा दुरा जातिको जनसङ्ख्या 5394 रहेको देखिन्छ। ब्यास नगरपालिकाको कुल जनसङ्ख्यामध्ये दुरा जातिको जनसङ्ख्या 654 देखिएको छ। यस नगरपालिकाको वडा नम्बर 1, 4, 6 र 11 का रामथुम्की, चिसापानी, लामीडाँडा लगायतका गाउँहरूमा यस जातिको बसोबास रहेको छ। नेपालको ऐतिहासिक घटनाक्रममा 24औं राज्यकालमा लमजुङका वर्तमान शाहवंशको स्थापना गर्न विशेष योगदान गर्ने 5 पुर्खा खजेदुरा, माघेदुरा, सुकराजदुरा, चामुदुरा र कुष्माकर घिमिरे मध्ये 4 जना दुरा जातिका थिए। यी 5 जनाको मूर्ति अहिले पनि लमजुङको सिन्दुरे ढुङ्गामा देख्न सकिन्छ। दुरा जातिको उद्गमबारे हालसम्म आएका विचार तथा दृष्टिकोणहरू नितान्त अपुरो र एकाङ्गी देखिन्छ। त्यसकारण यस सम्बन्धमा समाजशास्त्रीय एवं मानवशास्त्रीय कोणबाट गहन अध्ययन हुन आवश्यक देखिन्छ। खेतीपाती गर्नु एवं शिकार गर्नु दुरा जातिको परम्परागत पेशा हो। सुगौली सन्धिपछिको कालखण्डमा अरू जातिका जवानहरू जस्तै दुराहरू पनि विदेशी सेनामा भर्ती हुने गरेको पाइन्छ, जुन आज पर्यन्त कायमै छ। प्रथम तथा दोस्रो विश्वयुद्धमा देशका अन्य जातिका सैनिकहरू जस्तै
दुराहरू पनि बेलायती सेनाको तर्फबाट लडेको देखिन्छ। प्राप्त अभिलेख अनुसार दल भीम दुरा त्यस्ता दुराहरूमध्ये एक हुन् जसले प्रथम विश्वयुद्धमा लडेर बहादुरी प्राप्त गरेका थिए। विदेशी सेनामा भर्ती हुनुभन्दा अघि दुराहरू भारतका मुगल सम्राटका दरबारमा काम गर्थे भन्ने जनश्रुति छ, तर यसलाई पुष्टि गर्ने कुनै दरिलो आधार भेटिँदैन। अहिले आएर दुराहरू आधुनिक पेसा, व्यवसाय र शिक्षाको क्षेत्रमा समेत अग्रसर हुँदै गएको पाइएको छ। उनीहरूको जीवनशैली समयअनुसार परिवर्तन हुँदै गएको छ। दुराहरू बढी सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू नै रहेको पाइन्छ। यसबाहेक केही दुराहरू बौद्ध धर्मको पनि अनुसरण गर्दछन्। यहाँका अधिकांश दुराहरू हिन्दूहरूले पूजा गर्ने देवी देवताहरूकै पूजा गर्दछन् भने यिनीहरूका आफ्नै जातीय चालचलनहरू, चाडपर्वहरू समेत रहेको पाइन्छ। दुराहरू प्रकृति, देवमूर्ति, आत्मा र पारलौकिक शक्तिको पनि पूजा गर्दछन्। यिनीहरूले शिकारका देवता र देवीहरूको समेत पूजाआजा गरेको पाइन्छ। पछिल्लो समयमा 13औं शताब्दीदेखि दुराहरू बुद्ध धर्मतिर पनि संलग्न हुँदै गएको देखिएको छ। विशेष गरी गुरुङहरूको सम्पर्कमा आएपछि उनीहरू बौद्ध र बोन धर्म मान्न थालेको पाइएको छ। यस क्षेत्रका दुराहरूले तीज, दसैँ, तिहार, साउने सङ्क्रान्ति, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी, पितृ औँसी, पुषे 15, वसन्त पञ्चमी, चण्डी पूर्णिमा जस्ता हिन्दू पर्वहरूलाई साझा रूपमा नै उत्साहका साथ मनाउने गर्दछन्। पर्व मनाउने क्रममा दुराहरू आफ्ना चेलीबेटी, नाता गोताहरू जम्मा गरी मिठा मिठा परिकारहरू तयार गर्छन् र हर्षोल्लासपूर्वक सँगै बसेर खानपिन गर्दछन्। दुरा जातिले वैशाख पूर्णिमाका दिन चण्डी देवीलाई कुखुराको बलि दिएर चण्डी पूजा गर्दछन्। वैशाख महिनाको कुनै शनिबारको दिन दोबाटो वा चौबाटोमा पाठो वा कुखुराको बलि दिएर शनिश्चरे पूजा गर्दछन्। फागुन महिनाको कुनै मङ्गलबारका दिन पहाडको पहरामा बस्ने भँगेर देवतालाई पाठीको बलि दिएर भँगेर पूजा गर्दछन्। कार्तिक महिनाको अष्टमीका दिन उधौली पूजा, चैत्राष्टमीका दिन उभौली पूजा गर्दछन्। फागुन महिनाको कुनै मङ्गलबारका दिन भूमि वा पृथ्वीलाई पूजा गरी पाठोको बलि दिएर सिमे भूमे पूजा गर्दछन्। वैशाख महिनाको कुनै मङ्गलबारका दिन कुखुराको भोग चढाई बाटो छेक्ने पूजा गर्दछन्। यस जातिको परम्परागत मूल्य मान्यतामा आधारित आफ्नै कर्म संस्कार छ। यस क्षेत्रका दुराहरूले जन्म, छैटी, न्वारन, पास्नी, छेवर, घाँगर दिने, विवाह र मृत्यु जस्ता घटनाहरूसँग सम्बद्ध कर्म संस्कारहरूलाई कुनैमा हिन्दू चलनअनुसार त कुनैमा आफ्नै जातीय चलन, विधि वा प्रथा अनुसार सम्पन्न गर्ने गरेको पाइन्छ। दुरा जातिको आफ्नै मौलिक वेशभूषा रहेको छ। पुरुषले कालो टोपी, भोटो, इष्टकोट, बाला, जन्तर, कछाड, जुत्ता लगाउँछन्। महिलाले चोली, घलेक, मजेत्रो, टिकेस, पटुका, पोते, चुरी, फुली, बुलाकी, कण्ठ, बाला, ढुङ्ग्री, जन्तर र गुन्यु लगाउँछन्। पुरुष जातिले दायाँतर्फ जन्तर लगाउँछन् भने महिलाले बायाँतर्फ लगाउँछन्। दुरा जातिको मौलिक संस्कृतिका रूपमा रहे पनि विशेष संरक्षणको पर्खाइमा रहेको तथा वर्तमान विकासका कारण लोपोन्मुख अवस्थामा पुगेको प्रमुख संस्कृति सोरठी, कृष्णचरित्र र छ्याडु हो, जसलाई यस समुदायले पाउँदुरे नाच, दुरा नाच पनि भन्ने गर्दछन्। त्यसै गरी लमजुङे ठाडो भाका, घाटु नाच, स्यार्गा, अर्घौँ आदि पनि लोपोन्मुख अवस्थामा पुगेका छन्।
आधुनिक शिक्षाको विकासका कारण यस जातिले परम्परादेखि मान्दै आएका सांस्कृतिक सम्पदाहरूप्रति नयाँ पुस्ताको घट्दो चासो, अन्य संस्कृतिको प्रभाव आदिका कारण संस्कृति संरक्षणका लागि अघि सर्ने मानिसहरू पाउन धौधौ भइसकेको अवस्था देखिन्छ। ओ नेपालीको 33 कोटी देउता, त्यो मध्ये पशुपति एउटा। ओ झिँगाटीको छाना हजुर, चाँदीको रे ढोका, सुनाको रे गजुरा। दाउने चारी धायो हो, तुला ससाले पर्यटन बोर्डबाट तनहुँ जिल्लाको रामधुङ्गी ठाउँमा दुरासामासँग भेट गर्ने इच्छा भएर आज सबै इष्टमित्र यो ठाउँमा आयो। ओ सुन्जोखो तोला, सुन्जोखो तोला, मिठो बोल्छु भन्दाखेरि नजानेर बचान खस्छ होला। सिमे देवी देउता इष्टमित्रहरू, ओ दर्शन ढुङ्गा फोरी हजुर, दश औलो जोरी बिन्ती लिनु हजुर। आइपुग्यो माता बसिहाल्यो छेउमा। बोटे जाति नेपालको सीमान्तकृत समुदायमध्ये बोटे पनि एक हो। नेपालको पछिल्लो जनगणना 2068 अनुसार बोटे जातिको कुल जनसङ्ख्या 13,397 छ, जुन कुल जनसङ्ख्याको 0.05% हुन जान्छ। व्यास नगरपालिकामा भने कुल 739 जना जनसङ्ख्या यस जातिको रहेको पाइएको छ। बोटे जाति मूलतः जङ्गल र नदीमा आधारित भएर जीविकोपार्जन गर्ने जाति हो। जमिनमा स्वामित्व नभएको यो जाति माछा मार्ने काम गर्दछ। आम चलनचल्तीको भाषामा रुखलाई बोट भनिने र बोटमै आधारित रहेर जीवन गुजार्ने भएकाले यस जातिको नाम बोटे हुन पुगेको कुरा अनुमान गरिएको छ। बोटे जातिको इतिहासबारे भिन्दै मत भए पनि तिनमा एकरूपता पाइँदैन। किम्बदन्तीहरूमा उनीहरू दक्षिण भारत र बङ्गलादेशबाट नभई पहाडी भेगबाट बसाइँसरी आएको बताइएको छ। तथापि उनीहरूको उत्पत्ति कहाँ र कहिले भयो भन्ने यकिन छैन। हिन्दू धर्मशास्त्र रामायणमा रामका छोराहरू लव र कुशका सन्तानको रूपमा बोटे, माझी, दनुवार, चेपाङ र कुसुन्डालाई उल्लेख गरिएको छ, तर यो केवल मिथकमा मात्र सीमित छ। बोटे जातिका अगुवाहरू भने आफूहरू
र मगर जातिको उद्गम स्थल एउटै भएको दाबी गर्दछन्। बोटे जाति अधिकांश भूमिविहीन छन्, त्यसैले उनीहरू कृषिमा पनि जालादारी श्रमिक बन्न विवश छन्। अहिले बोटे जातिले बिस्तारै आफ्नो परम्परागत मौलिक पेसा छोड्दै स्थानीय बजारमा श्रम शक्ति बेचिरहेको छ। सिङ्गो समुदाय नै अहिले ज्यालादारी मजदुरहरूको समुदाय बनेको छ। बोटेहरू प्राय ऐलानी जग्गामा बस्ने भएकाले ऋण धन पनि गर्न नसकेकाले वैदेशिक रोजगारीमा पनि त्यति साह्रो गएको पाइँदैन। ब्यास नगरपालिकाको बोटे समुदाय हिन्दू धर्मावलम्बी छन्। कुल पूजा गर्ने, ग्राम पूजा गर्ने, खोला, पानी, जङ्गल, जमिन आदिको उपासना गर्ने प्रथा भएको सन्दर्भलाई ध्यान दिँदा उनीहरू मूलत प्रकृति पूजक भएको देखिन्छ। यी पूजामा पनि हिन्दू विधिविधान प्रयोग गरिएको देख्दा हिन्दू धर्मको प्रभाव परेको आकलन गर्न सकिन्छ। पछिल्लो समयको राजनैतिक परिवर्तनसँगै बोटे समुदायमा इसाई धर्मको प्रभाव पनि बढ्दै गएको पाइन्छ। हिन्दू जातिले मान्दै आएका देवी देवतामा आस्था रहेको देखिए पनि यस नगरपालिकाका बोटेहरूको विश्वास प्राकृतिक शक्तिमा पाइन्छ। यहाँका बोटेहरूले अगेना नजिकै कुल देवता राखी पूजा गरेको पाइन्छ। हरेक बस्तीमा बरमथान मन्दिर हुन्छ। यहाँका बोटेले नदी छेउमा रहेको बरमथानको पनि पूजा गर्ने गर्दछन्। बरमथान बोटेहरूको पूजा गर्ने स्थान हो। विशेषतः बिरामी हुँदा वा भाकल पुरा गर्न, चोखो नितो पन्छाउन बरमथानमा पूजा गर्ने गर्दछन्। यस जातिको परम्परागत पोसाकलाई हेर्दा पुरुषले कछाड, कमिज र फेटा बाँध्ने गर्दछन्। महिलाहरूले धोती र कालो ब्लाउज लगाउने गर्दछन्। जङ्गल र नदीसँग गाँसिएको जीवनशैली भएकाले बोटे जातिको परिकारमा बढी जस्तो गिट्ठा, भ्याकुर र माछा पर्दछन्। तर पछिल्लो समय जङ्गल र नदीमा पहुँच गुमाउँदै गएपछि यो खाद्यान्न पनि सङ्कटमा देखिन्छ। ब्यास नगरपालिकाका बोटे जातिले मनोरञ्जनका लागि चुड्का, झाम्रे, सालैजो आदि गीत तथा नाच नाच्ने गर्दछन्। चाडपर्वमा यस्ता नृत्य प्रदर्शन गर्ने गरिन्छ। अहिले यो नृत्य लोप हुने क्रममा छ। यद्यपि विभिन्न अवसरहरूमा यस्ता गीत तथा नाच देखाएर उनीहरू मनोरञ्जन दिने गर्दछन्। यस जातिका महिलाहरूले अन्य जातिका महिलाले जस्तै रत्याउली तथा तिजे गीतका माध्यमबाट समेत मनोरञ्जन दिने गरेको पाइन्छ। हामीले रक्सीको पुङ लगेर टक्राइदिनु पर्यो। रक्सीको पुङ लगेर टक्राउनुहुन्छ। त्यो भनेको पक्का बिहा भयो। बिहा अब सुरु भयो भन्ने अब चाहिँ केटा बच्चा यति गर्दै आउने, केटी बच्चा गरेर यति गर्दै। कुमाल जाति नेपाली समाजको बहुजातीय संरचनामा सीमान्तकृत आदिवासी जातिमा समावेश भएको कुमाल जाति निकै पिछडिएको जाति हो। नेपालको पछिल्लो जनगणना 2068 का अनुसार नेपालमा यो जातिको कुल जनसङ्ख्या 1,21,196 रहेको देखिन्छ, जुन कुल जनसङ्ख्याको 0.46% हुन जान्छ। ब्यास नगरपालिकाको कुल जनसङ्ख्यामा 1,252 जना जनसङ्ख्या कुमाल जातिको रहेको देखिन्छ। यस जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत माटाका भाँडा बनाउने नै हुन्। यिनीहरूले माटाको घैँटो, आरी, सुरही, हाँडी, आने जस्ता भाँडाहरू बनाएर बेची आफ्नो जीविकोपार्जन गर्ने गरेको यहाँका बुढापाकाहरू बताउँछन्। अहिले आएर यो पेसा कुमालहरूले छोडिसकेका छन्। आधुनिकता, विकास र सुविधाकै कारण आफ्नो जातीय पेसा लोप हुन लागेकोमा उनीहरू चिन्तित पनि छन्। हिन्दू मठ मन्दिरहरूमा जाने, देवी देवताको पूजाआजा गर्ने तथा आफ्ना संस्कारजन्य कर्महरूलाई हिन्दू धर्म संस्कृति अनुसार नै सम्पन्न गर्ने प्रवृत्ति यस नगरपालिकाभित्रका कुमालहरूमा रहेको देखिन्छ। कुमाल जातिका मानिसहरूले बच्चा जन्मिँदा ठुलो उत्सव मनाउने गर्दछन्। मानिस मर्दा उनीहरूले गाड्ने
वा खोलामा बगाउने चलन रहेको छ। अब मरेको मान्छेकै भानी चाहिँ बाहुन बनाउने उसले डालो बोकेर चाहिँ थलोमा जान्छ अनि 13 दिन पुगेपछि हाम्रो संस्कारमा चाहिँ खोलामा जान्छौँ अनि खोलामा गएर हामी चाहिँ सबै गाउँले जान्छौँ। उसको नाममा चाहिँ हामीले एउटा चाहिँ सानो यसो मन्दिर जस्तो बनाएर खोलाको घाँसमा तर्पण दिन्छ, कुछ पानी गरेर सबैले त्यहाँ तर्पण दिन्छ। हामीले त्यो पिन्नु चढाएर अनि त्यहाँदेखि उसको घरको उनीहरूको चाहिँ परिवारले त्यो तर्पण चढाइसकेपछि अरू चाहिँ कुटुम्बले चाहिँ गाउँले चढाउँछन् अनि आएर हामी चाहिँ खानपिनको सागा हुन्छ। तामाङ जाति नेपालमा बसोबास गर्ने मङ्गोल जातिहरूमा तामाङ पनि एक हो। नेपालको राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालमा तामाङ जाति जनसङ्ख्याको हिसाबले 5औं नम्बरमा पर्दछन्। यिनीहरूको कुल जनसङ्ख्या 15,39,830 रहेको छ, जुन कुल जनसङ्ख्याको 5.81% हुन आउँछ। 2068 को जनगणना अनुसार ब्यास नगरपालिकामा 384 जना तामाङहरूको बसोबास रहेको देखिन्छ। यस जातिको आफ्नै भाषा, धर्म, संस्कृति र परम्परा रहेको छ। बलिष्ठ तथा सुगठित शरीर भएका तामाङहरू राणाकालमा भारी बोक्ने, पाल टाँग्ने, दरबार बनाउँदा ज्यामी वा श्रमिकको काम गर्ने, डोला बोक्ने, दरबारमा डोले, हुक्के, छाते, बैठके तथा धाई आमाको काम गर्ने गर्दथे। आफ्नो नामका पछाडि जाति अर्थात् तामाङ लेख्ने यो जातिमा मुर्मी, घिसिङ, पाख्रेन, योन्जन, वाइबा, बमजन, समदेन, मुक्तान, स्याङ्बो आदि थरहरू रहेका पाइन्छन्। धार्मिक तथा सांस्कृतिक पर्वहरूमा यो जातिले जाँड रक्सीको अत्यधिक प्रयोग गर्ने गरेको देखिन्छ। आफूलाई मूलत बौद्ध मार्गी मान्ने यो जातिले विवाह, धार्मिक कार्य र अतिथि सत्कार गर्दा रक्सी र जाँडले भरिएको भाँडो पुङ वा पोङ चढाउने चलन छ। यो जातिको धार्मिक स्थल वा मन्दिरलाई घ्याङ भनिन्छ भने यिनीहरूको मृत्यु संस्कारलाई घेवा भनिन्छ। घेवा गर्दा 108वटा बत्ती बाल्ने कार्य गर्ने चलन छ, जसलाई ग्याम्जा भनिन्छ। यिनीहरूले तिब्बती प्रभावमा परि बाटाको छेउछाउमा र घरको भित्तामा देवताहरूको नाम र प्रार्थना लेख्ने गर्दछन्, जसलाई हिकी भन्दछन्। माघे सङ्क्रान्तिमा गुम्बा वा घ्याङमा गई मनाउने चाडलाई लो, श्रावण पूर्णिमामा गुम्बा वा घ्याङमा गरिने पूजालाई नारो भन्ने गर्दछन्। मृतकलाई गाडेको वा जलाएको ठाउँमा मृतकको अस्थि धातु राखी ढुङ्गा माटो चिनेर मन्दिर जस्तो बनाउने चलन यस जातिको मृत्यु संस्कारमा रहेको पाइन्छ, जसलाई यिनीहरू माने भन्दछन्। यस जातिको पुरोहितलाई बोनबो भन्दछन्। यिनीहरूमा कुल देवताको पूजा गर्दा सामाजिक जमघट हुने परम्परा छ। यो जातिले सिमे भूमे र कुल देवताको पूजालाई विशेष प्राथमिकता दिने गर्दछन्। माघे पूर्णिमाका दिन मेवा, मिष्टान्न, जाँड, छ्याङ, मासु, फापरको पिठोबाट निर्मित विशेष किसिमको खाद्य पदार्थ आलुम खाई रमाइलो गर्दै डम्फुको तालमा तामाङ सेलो गाएर रमाइलो गर्दछन्। यिनीहरू चाडपर्व, धार्मिक जात्रा, महोत्सव आदिमा हाई गीत, देउता गीत, सरस्वती नाच, डम्फु नाच आदिद्वारा मनोरञ्जन लिने गर्दछन्। दैनिक कार्य प्रेम र विरहलाई आधार बनाई फावर गीत गाउने चलन पनि यस जातिमा रहेको पाइन्छ। विवाहका बेला कसैको जीवन चरित्र, वंशावलीलाई लयबद्ध रूपमा गाउने गीतलाई यिनीहरू तम्बाक इतेन भन्ने गर्दछन्। यो जातिमा सिन्दुर प्रथा छैन। मृत्यु संस्कारका बेलामा यिनीहरू दोरा नाच नाच्ने गर्दछन्। वर्तमान समयको प्रभावसँगै तामाङ जातिले मनाउँदै आएका विभिन्न चाडपर्व तथा सांस्कृतिक कर्महरू बिस्तारै परिवर्तन हुँदै गएको पाइन्छ। तर हिजो अब चलिआएको रीतिथिति बाउबाजेको पालोदेखिकै अब तपाईँको 13 दिन सक्ने 13 दिनसम्म बार्न पर्छ भनेर 13 दिन पछि नै चाहिँ कामहरू गर्छौँ हामीले। लामै ल्याएर 3 दिने चाहिँ अब तपाईँको घेवा हाल्छौँ। घेवामा सबै तपाईँको टाढाको अब तपाईँको हाम्रो नगरदेखिको चाहिँ अब आफन्त पर्नेहरू नै आउँछन्।
आउनै पऱ्यो, बाध्यताले आउँछौँ, हामी पनि जान्छौँ, उनीहरू पनि आउँछन्। र घेवा चाहिँ तपाईँको 3 दिने हुन्छ र हाम्रो ठुलै हुन्छ, 1 दिने घेवा पनि हुन्छ। जस्तो तपाईँको अब आर्थिकले कमजोरी नभेटेकोहरूको चाहिँ हामीले 1 दिनै गर्छौँ कि मान्छे जस्तो गएको वनमा जङ्गलमा पुगेपछि त्यसलाई चाहिँ सद्गत गरेर भ्याएर आएपछि घरमा फेरि काम सुरु गर्छौँ, भोलिपल्ट सकिदिन्छौँ, 1 दिने काम पनि हुन्छ। र अब तपाईँको त्यस्तै आर्थिक कमजोरी हुनेहरूले नत्र भने हामीले चाहिँ 13 दिनपछि चाहिँ काम गर्दा चाहिँ 3 दिनै गर्छौँ। भुजेल जाति नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका जनजातिहरूमा भुजेल पनि एक हो। बागलुङ जिल्लाको भुजी क्षेत्र यो जातिको मुख्य बासस्थलो भए पनि फाटफुट रूपमा यस जातिको उपस्थिति नेपालका अन्य स्थानहरूमा पनि रहेको देखिन्छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस जातिको कुल जनसङ्ख्या 1,18,650 रहेको देखिन्छ। ब्यास नगरपालिकाको कुल जनसङ्ख्या 70,335 रहेकोमा 1,661 जनसङ्ख्या यस जातिको रहेको पाइन्छ। यसरी यो जाति ब्यास नगरपालिकाको जनसाङ्ख्यिकीय संरचनामा करिब 2.31% भाग ओगट्न सफल रहेको देखिन्छ। चण्डी पूर्णिमा, साउने सङ्क्रान्ति, बडा दसैँ, तिहार, पुसे 15, माघे सङ्क्रान्ति आदि यस जातिले मनाउने प्रमुख चाडपर्वहरू हुन्। यी चाडपर्वहरू मनाउँदा यिनीहरूले हिन्दू धर्मले निर्देश गरेका कतिपय विधि विधानहरूकै अवलम्बन गरेको पाइन्छ। भुजेल जातिका परम्परागत पोसाकलाई हेर्दा पुरुषहरूले लगाउने पुराना पोसाकहरूमा कछाड, भोटो, गादो, पटुका, आस्कोट, दौरा, सुरुवाल, टोपी पर्दछन् भने महिलाहरूले लगाउने पुराना पोसाकहरूमा चोलो, गुनियो, पटुका, घलेक, पछ्यौरा, टेकी आदि पर्दछन्। त्यस्तै विशेष अवसरहरूमा यस जातिका महिलाहरूले फुली, बुलाकी, मुन्द्री, जन्तर, मुगाको माला, सिक्री, कल्ली लगायतका गहनाहरू समेत लगाउने गरेको पाइन्छ। उपरमा उपरान्तमा पनि 13 दिनै बारिन्छ। 13 दिन बारिन्छ। अब बार कस्तो परेछ, जस्तो के बार बारिन्छ, त्यो बार परेन भने 13 दिनै पुरा गर्छौँ। अनि मान्छेहरू मरेपछि त्यसको बाद संस्कार गरिन्छ। लगेर घाटमा लगेर दाह संस्कार गरिन्छ। अनि के फुल चराहरू चराएर शान्ति गरेर हामी फर्किन्छौँ। अनि फर्केपछि आफ्नो छोराहरू जो छन् त्यो गुफामा बस्छन् 13 दिनसम्म। तिनलाई कसैले छुँदैन। बाहिर मान्छे बस्छन्। दमाई जाति नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका दलित भनी वर्गीकृत जातिहरूमा दमाई पनि एक हो। नेपालको पछिल्लो जनगणना 2068 का अनुसार नेपालमा यो जातिको कुल जनसङ्ख्या 4,72,862 रहेको पाइन्छ र जुन कुल जनसङ्ख्याको 1.8% हुन आउँछ। ब्यास नगरपालिकामा बसोबास गर्ने बहुल जातिहरूमा दमाई जातिले पनि आफ्नो उपस्थिति देखाएको पाइन्छ। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार यस नगरपालिकामा 2,539 जनसङ्ख्या दमाई जातिको रहेको पाइन्छ। भिर पाखामा जन्मेर त्यहीँ हुर्की जीवनयापन गर्ने यस जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत कपडा सिलाउने र बाजा बजाउने कर्म नै हुन्। यिनीहरूले वर्षेनी बाली लिने र तत्काल पारिश्रमिक लिने गरी
कपडा सिलाउने गरेको पाइन्छ। कुनै उत्सव वा खुसियालीमा नौमती बाजा बजाएर आय आर्जन गर्ने गरेको पनि पाइन्छ। समयको परिवर्तनसँगै अहिले यस जातिका युवाहरू आफ्नो परम्परागत पेसाबाट विमुख हुँदै गएको देखिन्छ र यस जातिले पनि आफ्नो पेसा व्यवसायमा विभिन्नता ल्याउँदै गएको पाइन्छ। हिन्दू मठ मन्दिरहरूमा जाने, देवी देवताको पूजाआजा गर्ने तथा अन्य संस्कारजन्य कर्महरूलाई हिन्दू धर्म संस्कृति अनुसार नै सम्पन्न गर्ने प्रवृत्ति यस नगरपालिकाभित्रका दमाईहरूमा रहेको देखिन्छ। यहाँका दमाईहरू मनोरञ्जन संस्कृतिका दृष्टिले निकै सम्पन्न मानिन्छन्। वाद्यवादन नै यिनीहरूको प्रमुख लोकसङ्गीत भएकाले नौमती बाजा बजाउने, बाजाका विभिन्न तालहरू निकाल्ने, त्यसै अनुसारका नृत्यहरू प्रस्तुत गर्ने, परम्परागत गीतहरू पनि गाउने गरेर आफ्नो मनोरञ्जन संस्कृतिलाई जीवन्त बनाएको देखिन्छ। यस जातिका कतिपय बाजाहरू, रागहरू, तालहरू, राग र ताल अनुसारका गीत र नृत्यहरू जस्तै 32 राग र 36 ताल, सती जाँदा बजाइने उल्टो बाजा उचित संरक्षण र अनुकरणको अभावका कारण लोप हुन लागेको अवस्थामा पुगेका पाइन्छ र तिनको यथोचित संरक्षणका लागि बलियो पाइला चाल्नु आवश्यक देखिन्छ। चेपाङ जाति नेपालमा बसोबास गर्ने 59 प्रकारका जनजातिहरूमध्ये चेपाङ पनि एक हो। नेपालको 2068 सालको जनगणना अनुसार यस जातिको कुल जनसङ्ख्या 68,379 रहेको पाइएको छ। नेपालका मकवानपुर, धादिङ, चितवन, लमजुङ र तनहुँ जिल्लामा यस जातिको बसोबास रहेको छ। चेपाङहरूको परम्परागत धर्म प्राकृतिक धर्म हो, जस अनुसार उनीहरूले सिमे भूमेदेखि रुखलाई पनि पूजा गर्दछन्। खेतीबारी लगाउनुभन्दा अगावै भुइँ झ्याम्सा भूमि पूजा गर्ने गरिन्छ। यो पूजा प्राय माघ र फागुनमा गर्ने गरिन्छ। बाली पाकिसकेपछि सबैभन्दा पहिले नजिकको थानी भूमिलाई चढाइसकेपछि मात्र मकै खान्छन् भने निबुवा, बिमिरो, हिँडालु, घैया, धान आदि चाहिँ छोनाम गरी पितृलाई नबुझाइकन खाँदैनन्। भदौमा पूजा गरिने छोनाम चेपाङहरूको सबैभन्दा ठुलो धार्मिक पूजा हो। चेपाङहरू लोक संस्कृतिमा पनि धनी छन्। यिनमा थुप्रै विषयको लोकगीत र सङ्गीतको भण्डार छ। उनीहरू विवाह, चाडपर्व, सामाजिक जमघटमा विभिन्न भाकाका गीतहरू गाउने गर्दछन्। चेपाङहरू लोककथा, काव्य, उखान आदि जस्ता परम्परागत साहित्यमा पनि धनी छन्। चेपाङहरूको परम्परागत वेशभूषामा महिलाको लागि गुन्यु चोलो र पुरुषको लागि दौरा, कछाड र त्यसमा जाली भिरिएको स्टकोट हुन्छ। साथमा पछाडिपट्टि कम्मरमा काठको खुर्पिटो भिरिएको हुन्छ। चेपाङहरूको परम्परागत गरगहनाको रूपमा मुगा, हारेमाला आदि छन्।
हाल चेपाङ समुदायका मानिसहरूको पहिरनमा आधुनिकताले गर्दा मिसावट आएको देखिन्छ। पुरुषहरू प्रायजसो सर्ट, कट्टो, प्यान्ट, टोपी आदि लगाउँछन्। महिलाहरू लुङ्गी, ब्लाउज आदि लगाउँछन्। कतिपय महिला र बालबालिकाहरू कुर्ता सुरुवाल र प्यान्ट, टी सर्ट आदि पनि लगाउने गरेको पाइन्छ। चेपाङहरू अन्य समुदायसँग कम घुलमिल हुने र लज्जालु स्वभावका हुन्छन्। शारीरिक रूपमा होचा तर मांसपेशीदार हुन्छन्। उनीहरूको पुर्ख्यौली पेसा खोरिया खेती नै हो। हाल आएर आधुनिक जीविकोपार्जनका माध्यमहरू कृषि, तरकारी, खेती, पशुपालन, व्यापार व्यवसायतर्फ पनि यो समुदाय उन्मुख भएको पाइन्छ। तनहुँ जिल्लाको व्यास नगरपालिकामा यस जातिको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 का अनुसार 66 जना मात्र रहेको देखिएको छ। यस नगरपालिकाको वडा नम्बर 11 मा रहेको ओडारे गाउँमा 38 घरधुरी चेपाङहरूको बसोबास रहेको छ। वडा नम्बर 11 कै नेरेबो, शिखरथुम तथा वडा नम्बर 12 को देउराली गाउँमा पनि चेपाङहरूको बसोबास रहेको छ। यहाँका चेपाङहरू मकवानपुर जिल्लाबाट 2051-52 सालतिर आएर सुरुमा यहाँका जङ्गल, ओडार तथा गौचरणहरूमा बस्न थालेको र पछि गएर केहीले जग्गा खरिद गरेर बस्न थालेको कुरा चेपाङहरूका बुढापाकाहरू बताउँछन्। आफ्नै प्रकारको मौलिक जीवनशैली अपनाउँदै आएका चेपाङहरूको जीवन वन जङ्गल र जमिनसँग जोडिएको छ। त्यसैले उनीहरूको बसोबास वन जङ्गल नजिक भिरालो परेको जमिन तथा खोलाका छेउछाउहरू रहेको पाइन्छ। चेपाङ जातिका घरहरू प्राय एक तले ढुङ्गा र माटोले बनेका हुन्छन् भने छानो खरको बनाइएको हुन्छ। यद्यपि वर्तमान समयमा यिनीहरूको जीवनशैलीमा केही परिवर्तन भने देखा परेको छ। ओडारे गाउँका चेपाङहरूलाई जनता आवाज कार्यक्रम मार्फत घरहरू निर्माण गरेको उनीहरू बताउँछन्। यहाँका चेपाङ जातिले आफ्नो परम्परागत संस्कृति, वेशभूषा, खानपान सबै छोडिसकेका छन्। उनीहरूको परम्परागत खानपान गिठा, भ्याकुर, सिस्नो आदि हुन्। साथै जङ्गली जनावरहरू मारेर मासु खाने चलन पनि यिनीहरूमा थियो। कहिलेकाहीँ भात खाने गरे पनि भोर्लाको पात वा चिउरीको पातमा खाने चलन थियो। घरमा भात पाकिसकेपछि पात टिप्न जाने चलन यिनीहरूमा थियो। पहिले हिन्दू धर्म मानेका भए पनि हाल उनीहरू सबै जसो नै इसाई धर्ममा आबद्ध रहेको देखिएको छ। गाउँमै चर्च स्थापना गरेर उनीहरू इसाई धर्म अनुसारका कर्म सञ्चालन गर्दै आएका छन्। इसाई धर्ममा प्रवेश गर्नुभन्दा पहिले यिनका पुर्खाले हिन्दू संस्कृति अनुसार प्रकृति पूजा, भूमि पूजा आदि गर्ने गर्दथे। हाल यो सबै संस्कृति लोप नै भइसकेको अवस्था छ। जम्मा चाहिँ निको यी ओडारे हङ तोल हङ चाहिँ जम्मा 38 घरधुरी मुनाङसु र यी घरधुरी हङ चाहिँ पछाडि स्याउको होडा हङ चाहिँ निङ वाङते चाहिँ एकदम यी तङ्क चाहिँ युट्युब हङ चाहिँ टेलिभिजन हङ आल्टेकाने धेरै धन्यवाद स्वागत छ निङकाय धेरै धन्यवाद। ए गए पाए गाई पाए दे कन्छि इछु वालाङ बा गइ जाउ लगा जिछ लौया लौ लौ ए रोपालमा खुजाएर। विकासको सन्दर्भको कुरा गर्दाखेरि अब यहाँ थुप्रै चाहिँ विकासका कुराहरू गर्नुपर्ने छ। बाटो पहिलो प्राथमिकता हो भने हामीले अघिल्लो वर्ष पनि यहाँ बाटोलाई प्राथमिकतामा राखेर 2.5 लाख रुपियाँ बाटोलाई बनायौँ, जहाँ कि हामी तनहुँसुरबाट यता आउँदा अलिकति सहज रूपले यहाँसम्म हामी आउन सकेका छौँ। र अब यहाँ खानेपानीको समस्या छ। खानेपानीको समस्याको लागि पनि हामीले अब एउटा राम्चेबाट लिफ्टिङ खानेपानी हामीले तान्दैछौँ। सम्भवतः यसै वर्ष त हामी खान पाउँछौँ जस्तो लागेको छ। कामी जाति नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका दलित भनी वर्गीकृत जातिहरूमा कामी पनि एक हो। नेपालको पछिल्लो जनगणना 2068 का अनुसार यो जातिको कुल जनसङ्ख्या
12,58,555 रहेको पाइन्छ, जुन कुल जनसङ्ख्याको 4.7% हुन जान्छ। यो जाति नेपालको जनसङ्ख्याको 7औं स्थानमा पर्न जान्छ। नेपालको पश्चिमी क्षेत्र यस जातिको मुख्य वासस्थलो भए पनि फाटफुट रूपमा यस जातिको उपस्थिति नेपालका अन्य स्थानहरूमा पनि रहेको देखिन्छ। आर्य खस वर्गभित्रै पर्ने यो जातिले हिन्दू धर्मलाई नै आफ्नो मुख्य धर्म मान्दै आएको पाइन्छ। दलित वर्गभित्र वर्गीकृत रही छुवाछुत प्रथाबाट नराम्रो शिकार बन्न पुगेको यो जातिका कतिपय मानिसहरूले अहिले आएर इसाई धर्मतिर पनि आकृष्ट भई आफ्नो धर्म परिवर्तन गरेको समेत पाइन्छ। यद्यपि वर्तमानमा पनि यस जातिका अधिकांश मानिसहरू हिन्दू धर्मावलम्बी नै छन् र यस धर्मअनुसार नै उनीहरूले आफ्ना सांस्कारिक कर्महरू सम्पादन गर्ने गरेको देखिन्छ। हामीले जान्दा बुद्धसम्म चाहिँ नाम राख्ने न्वारन गर्ने हामी हिन्दू धर्मअनुसार चाहिँ पण्डित बाजे लगाएर हामीले त्यो संस्कार गरिन्थ्यो जन्मेदेखि मरणसम्म। 2068 सालको जनगणनाले देखाएको तथ्याङ्क अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 70,335 रहेकोमा 5,360 जनसङ्ख्या यस जातिको रहेको पाइन्छ। यसरी ब्यास नगरपालिकाको जनसाङ्ख्यिकीय संरचनामा करिब 7.62% भाग कामी जातिले ओगटेको देखिन्छ। जीविकोपार्जन तथा आय आर्जनका लागि यस जातिले अपनाउँदै आएको पेसा, व्यवसाय तथा तिनका कर्म पद्धतिहरूका समष्टि नै यस जातिको अर्थ संस्कृति हो। यस नगरपालिकाभित्र बसोबास गर्ने कामी जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत भाँडा बनाउने तथा गहना बनाउने कर्म नै हुन् भन्ने देखिन्छ। यिनीहरूले फलाम, पित्तल, तामा, सिल्टे लगायतका धातुबाट दैनिक जीवनमा प्रयोगमा आउने भाँडाहरू बनाई आय आर्जन गर्ने गरेको पाइन्छ। यसरी हेर्दा आरन यिनीहरूको प्रमुख आयथलो हो भन्न सकिन्छ। यस्तै सुनारहरूले सुन, चाँदी, पित्तल आदिका गहनाहरू बनाई बेचेर आय आर्जन गरेको पाइन्छ। गाउँघरतिर वर्षेनी बाली लिने र तत्काल पारिश्रमिक लिने गरी आँसी, कोदालो अर्चाप्ने काम समेत यिनीहरूले गरेको पाइन्छ। समयको परिवर्तनसँगै अहिले यस जातिका युवाहरू आफ्नो परम्परागत पेसाबाट विमुख हुँदै गएको पाइन्छ र यस जातिले पनि आफ्नो पेसा व्यवसायमा विभिन्नता ल्याउँदै गएको देखिन्छ। यस नगरपालिकाभित्रका धेरै कामीहरू आफूलाई हिन्दू धर्म नै बन्न मन पराउँछन्, तर वर्तमानमा कतिपय इसाई धर्मतिर पनि आकर्षित हुँदै गएको पाइन्छ। हिन्दू धर्मलाई नै आफ्नो धर्म मान्ने यस जातिका धेरै मानिसहरू भने हिन्दूहरूले गर्ने जस्तै धार्मिक कृत्यहरूमा आफूलाई लगाउने गर्दछन्। हिन्दू मठ मन्दिरहरूमा जाने, देवी देवताको पूजाआजा गर्ने तथा आफ्ना संस्कारजन्य कर्महरूलाई हिन्दू धर्म संस्कृति अनुसार नै सम्पन्न गर्ने प्रवृत्ति यस नगरपालिकाभित्रका कामीहरूमा रहेको पाइन्छ। आउनुहुन्छ पाहुनाहरू आइसकेपछि हामीले चाहिँ यहीँ ल्याएर हामीले यहीँ हाम्रो भवनमा ल्याएर स्वागत गर्छौँ। स्वागत गरिसकेपछि पाहुनाहरूलाई स्वागत गरिसकेपछि हामी जलपान कार्यक्रम गरेर अनि उहाँहरूलाई एकछिन चाहिँ हामीले कार्यक्रम स्वागत कार्यक्रमहरू देखाइन्छ। त्यहाँबाट आफ्नो आफ्नो नम्बरले आफ्नो पाहुनाहरू घर घर लैन्छ। सार्की जाति नेपाली समाजको बहुजातीय संरचनामा समावेश भएका दलित भनी वर्गीकृत जातिहरूमा सार्की पनि एक हो। पछिल्लो जनगणना 2068 का अनुसार नेपालमा यो जातिको कुल जनसङ्ख्या 3,74,816 रहेको पाइन्छ, जुन कुल जनसङ्ख्याको 1.41% हुन जान्छ। ब्यास नगरपालिकामा भने 3,123 जना जनसङ्ख्या मात्र यस जातिको रहेको पाइन्छ।
ब्यास नगरपालिकाका सार्की जातिको सबैभन्दा प्रमुख अर्थ सांस्कृतिक पक्ष भनेको परम्परागत जुत्ता बनाउने तथा छाला सम्बन्धी कर्म नै हुन् भन्ने देखिन्छ। यसका अलावा मरेको वा मारिएका प्राणीहरूको छालाबाट दाम्लाहरू बनाउने, दमाई जातिका बाजाहरूलाई मोर्ने आदि कामहरूबाट पनि यस जातिले आय आर्जन गर्ने गरेको पाइन्छ। समयको परिवर्तनसँगै अहिले यस जातिका युवाहरू आफ्नो परम्परागत पेसाबाट विमुख हुँदै गएको देखिन्छ र यस जातिले आफ्नो पेसा व्यवसायमा विभिन्नता ल्याउँदै गएको पनि देखिन्छ। यस जातिका सबै धर्म संस्कारहरू हिन्दू परम्परा अनुसार नै हुने गर्दछन् भने यस जातिको मौलिक पेसा अन्तर्गत पर्ने छालाका सामान निर्माण गर्ने पेसा बिस्तारै लोप हुँदै जान लागेको देखिन्छ। जो संस्कारमा जस्तो हिन्दू संस्कारमा जो चलेको छ त्यही नै हो चल्ने। अहिलेसम्म त्यही नै चलाएर आइएको छ। पूर्वपुरुषको चाहिँ अब छोडिसक्यो, अब केही पनि त्यस्तो केही पनि छैन के अरे। प्रतिदिन कार्यक्रिया गर्नुहुन्छ? उही हो त नि, मैले नि बाधा विधि पऱ्यो भने कि साना उठेर त्यस्तै तिथिमितिले पऱ्यो भने गाह्रो पऱ्यो भने 5 दिन नत्र 7 दिन नभए 13 दिन। कुसुन्डा जाति कुसुन्डा नेपालको लोपोन्मुख आदिवासी जाति हो। आफूलाई कुसका सन्तान मान्ने, आफ्नै पारसी भाषा बोल्ने, गाई भैँसीको दुध दही नछुने जातिका रूपमा यस जातिलाई चिनिन्छ। राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालमा यस जातिको जनसङ्ख्या 273 जना मात्र रहेको पाइएको छ। यो जातिको प्रसिद्ध बाजा इर्लुङ पिपिरी हो। यिनीहरू जङ्गली कन्दमूल खाने र जङ्गलमै बस्ने जातिको रूपमा चिनिन्छन्। नेपालको पहिलो नागरिकता पाउने कुसुन्डा तनहुँका राजा मामा कुसुन्डा हुन्। यिनीहरू पुरुषलाई गिम्म्याहक र महिलालाई गिम्म्याहक्नी भन्दछन्। कुसुन्डाहरू आफूलाई वन राजा वा झर्रा वन ठकुरी भन्ने गर्दछन्। नेपालको दाङ जिल्लामा बसोबास गर्ने कुसुन्डाहरूले आफ्नो भाषा, धर्म र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण कामहरू गर्दै आएको पाइएको छ। ब्यास नगरपालिकाको वडा नम्बर 10 स्थित डिही गाउँमा राजा मामा नाम गरेका कुसुन्डाको बसोबास रहेको थियो। कुसुन्डा भाषा बोल्ने राजा मामाको वंश रक्षाका लागि नेपाल सरकारकै पहलमा इन्द्रमाया तामाङसँग विवाह गरी एउटी छोरीको जन्म भएको छ। राजा मामाको 2075 सालमा निधन भएपछि हाल इन्द्रमाया र उनकी छोरी सीमान्त कुसुन्डा मात्र यहाँ रहेका छन्। अन्य जातिका मानिसहरूसँग घुलमिल भएर बस्ने यिनीहरूको आफ्नो भाषा, धर्म, संस्कार सबै लोप नै भइसकेको अवस्था छ। सीमान्त कुसुन्डाको शिक्षा र स्वास्थ्यका लागि साब नेपालको पहलमा सहयोग अभियान सञ्चालन गरिएको छ। एक मात्र कुसुन्डा भनेर गर्नुभएको छ। अब सहयोग गर्नु होला नि, अब आशा कुनै संस्थाले सहयोग गर्नुहुन्छ भनेर अब 12 क्लाससम्म अब तुलसी सरकै जिम्मा लिन्छ भन्नुभएको छ। सर्वप्रथम त यो साब नेपाललाई म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु कि यो संस्कृतिसँग सम्बद्ध हाम्रो जुन नेपाली समाज छ त्यसको अध्ययन चिन्तन गरेर समाजमा त्यसलाई जीवन्त राख्ने अभियानमा जो लागिराख्नु भएको छ त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु साब नेपालका सम्पूर्ण हाम्रो तुलसी प्रवास लगायत सम्पूर्ण साथीहरूलाई। जहाँसम्म ब्यास नगरपालिकाको सन्दर्भ छ, ब्यास नगरपालिका हाम्रो विविधतायुक्त गाउँ सहर र समृद्ध मेरो ब्यास नगर भनेर हामीले यसलाई नारा तय गरेका छौँ र यसमा केही सहरी भाग, केही गाउँका भागहरू छन् र गाउँका भागहरू सहित सहरी भागहरूलाई हामीले विविधतायुक्त त्यहाँ विभिन्न जाति, धर्म, सम्प्रदायका साथीहरू हुनुहुन्छ। उहाँको मौलिक परिचय र पहिचान भनेको त्यहाँको आफ्नो उहाँहरूको संस्कृति हो। त्यो संस्कृतिलाई जगेर्ना गर्नका लागि ब्यास नगरपालिकाले हामीले गएको वर्ष पर्यटन क्षेत्रको अध्ययन गऱ्यौँ। हामीले त्यसमा धार्मिक र सांस्कृतिक पक्षको पनि हामीले अध्ययन गऱ्यौँ र यसपटक हामीले चाहिँ सम्पूर्ण जाति, जनजाति, धर्म सम्प्रदायका व्यक्तिहरूको चाहिँ संस्कृति, उनीहरूको मौलिक परिचय संस्कृतिको हामीले अध्ययन गरिरहेका छौँ। जो साफ नेपालले यसलाई अध्ययन गरिराख्नु भएको छ, हामीलाई सहयोग पुर्याइराख्नु भएको छ र यो हामीले किन यो गरिराखेका छौँ त भनेर भन्दाखेरि चाहिँ वास्तवमा नेपालको एउटा मौलिक चरित्र
यहाँको संस्कृति हो, परम्परागत संस्कृति हो। त्यो विभिन्न जाति सम्प्रदायका जो संस्कृतिहरू छन् त्यो जीवन्त रूपमा हामीले राखिराख्न सक्यौँ, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरणको प्रक्रियाहरू हामीले निर्वाह गर्न सक्यौँ भनेदेखि त्यसलाई चाहिँ हामीले जीवन्त राख्न सक्छौँ र यसले आन्तरिक र बाह्य पर्यटकहरू पनि आकर्षण हुने एउटा अवस्था हुनसक्छ। व्यास नगरपालिकाले आगामी वर्ष हामीले खास गरी 3टा क्षेत्रमा कृषि, पर्यटन र शिक्षा क्षेत्रका अग्रणी 3टा क्षेत्रलाई हामीले विशिष्ट रूपमा लिएका छौँ र त्यो अग्रणी क्षेत्रमा जाँदाखेरि पर्यटन क्षेत्रभित्र हामीले 3टा पक्ष, फेरि धार्मिक पक्ष अनि त्यसको हाम्रो प्राकृतिक पक्षहरू, हाम्रा नदी नाला पहाड पर्वतहरूको जुन आकर्षण छ, हिमालको प्रदर्शन हुने खालका अध्ययन अवलोकन गर्न सकिने जुन सम्भावनाहरू छन्, हाम्रा उच्च अग्ला हिमाल डाँडाहरू जो छन् तिनीहरूको चाहिँ एउटा मनोरम दृश्यलाई र हाम्रो नदी र खोलाहरूलाई हामीले गर्न खोजिरहेका छौँ, व्यवस्थित गर्न खोजिरहेका छौँ, त्यहाँबाट पर्यटन आकर्षित गर्न खोजिरहेका छौँ। र तेस्रो पक्ष भनेको हाम्रो यहाँका विभिन्न जाति धर्म सम्प्रदायका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पुस्तौँदेखि पालना गर्दै आउनुभएको जुन संस्कृति हुन्छ त्यो संस्कृतिको चाहिँ जगेर्ना गर्ने, त्यसको संरक्षण गर्ने, गुरुङ, मगर, बोटे, कुमाल, दुरा, यहाँ अरू विभिन्न किसिमका चाहिँ मुस्लिमहरू भन्नुहोस्, अरू ब्राह्मण, क्षेत्री, नेवार सबै संस्कृति लगायतका विभिन्न संस्कृतिहरूको हामीले चाहिँ दलित संस्कृतिदेखि लिएर सबै संस्कृतिहरूको चाहिँ हामीले जगेर्ना गर्ने अभियानमा यो अध्ययन गरिरहेका छौँ र साब नेपालले सहयोग पुर्याइरहेको छ र यो अध्ययन आइसकेपछि हामी त्यतातर्फ त्यसलाई बडो प्रवर्धन गर्ने अभियानमा आगामी वर्ष व्यास नगरपालिकाले विशेष बजेटको आयोजना गरेर हाम्रो नगरपालिकालाई हर धर्म सम्प्रदाय संस्कृतिका व्यक्तिहरूबाट अपनत्व विकसित गर्ने र अभिभावकत्व सृजना गर्ने अभियानमा हामी निरन्तर प्रतिबद्ध भएर लागिरहेका छौँ। व्यास नगरपालिकाभित्र रहनुभएका विभिन्न जात जातिहरूको सम्पूर्ण सांस्कृतिक विषयमा, उहाँहरूको चाहिँ विभिन्न कल्चरका विषयमा सम्पूर्ण पक्षको अध्ययन गरी वृत्तचित्र निर्माण गर्ने गरी हामीले साब नेपालसँग सम्झौता गरी एउटा वृत्तचित्र निर्माण गर्न अनुरोध गरेका थियौँ। उहाँले व्यास नगरपालिकामा रहनुभएका विभिन्न जात जातिहरू कुमाल, दराई, बोटे अनि चेपाङ अति लोकप्रमुख वर्गमा रहने चाहिँ कुसुन्डा जातिहरूको समेत उहाँले चाहिँ अध्ययन अनुसन्धान गरी प्रतिवेदन पेश गर्नुभएको छ, जसले समग्र रूपमा व्यास नगरपालिकाको विभिन्न जात जातिहरूको विषयमा उहाँहरूको के कस्तो अवस्था छ, कति उमेर समूहमा के कस्तो चाहिँ व्यक्तिहरू रहनुभएको छ, उहाँहरूले के पेसा अपनाउनु भएको छ भन्ने विषयमा उक्त वृत्तचित्रको माध्यमबाट र उहाँहरूको अनुसन्धानबाट व्यास नगरपालिकाले आगामी दिनमा आफ्ना विभिन्न विकास योजनाहरू निर्माण गर्ने क्रममा सहयोग पुग्नेछ र खास गरी हामीले उक्त प्रतिवेदनमा उल्लेख भएका अनुसन्धानात्मक चाहिँ उहाँका चाहिँ निष्कर्षहरूलाई हामीले राखी व्यास नगरपालिकाको समग्र जात जातिको र नगरपालिकाको दीर्घकालीन लक्ष्य निर्धारण गर्नमा समेत यो अध्ययन हामीलाई उपयोगी हुनेछ भन्ने विश्वास लिएको छ। व्यास नगरपालिकामा अन्य स्थानबाट बसाइसरी वा कामका सिलसिलामा आएर स्थायी रूपमा बसोबास गरेका अन्य केही जाति पनि देखिन्छन्, जसमा यादव, थारू, राई, लिम्बू, तेली, काठबानिया, सुनुवार, हजाम, सुधी, धोबी, कुमहर, चेपाङ, हलुवाई, बङ्गाली आदि रहेका छन्। यसरी हेर्दा नगरपालिकामा कुल 39 जात जातिको स्थायी बसोबास रहेको देखिन्छ। यी जातिको सङ्गठित समाज पनि नभएको तथा यी जातिका मानिसहरू आफ्ना जातीय संस्कार संस्कृतिको अनुपालना गर्न आफ्नै गृहभूमि जाने भएकाले यिनीहरूको मौलिक सांस्कृतिक सम्पदा यस क्षेत्रमा भेटिँदैन र यस अध्ययनमा पनि समावेश गरिएको छैन। यहाँ बसोबास गर्ने सबैजसो जाति जनजातिहरूका परम्परागत सांस्कृतिक विरासतहरू कुनै न कुनै तरिकाले स्खलित हुँदै गएका र तिनमा समयानुकूल केही नयाँ कुराहरू थपिएका समेत भेटिन्छ। आधुनिक सभ्यता, विज्ञान प्रविधिको विकास, आधुनिक शिक्षा आदिले पारेको प्रभावका कारण कतिपय जातीय पहिचान दिने सांस्कृतिक सम्पदाहरू फिका हुँदै गएका पाइन्छन् र संरक्षणको पर्खाइमा समेत रहेका पाइन्छन्। धन्यवाद।